तिम्रो प्राण छुड्यो अनन्त नभमा तारा त एउटा मन्यो तिम्रो प्राण छुड्यो अनन्त नभमा तारा त एउटा बन्यो पाँचै भौतिक देह एक पलमा माटो खरानी बन्यो आत्मा त्यो अजरामरै बनि सदा लौ दिव्य धामै गयो जानी दायित्व सुख किन्तु जगमा बाँच्ने बिथामै रह्यो जानी दायित्व सुख किन्तु जगमा बाँच्ने बिथामै रह्यो राम्रा छन् जति वस्तु यो भुवनमा ती दैव्य कापिय छन् बागै मागै हेर फुल छर्दा काँडाहरू बाँकी छन् साह्रै प्रिय भएर यो प्रकृतिमा सौगन्ध छर्ने बिउ लै जाने विधिले छुरेर पहिल्यै राख्दैन प्यारो जिउ लै जाने विधिले छुरेर पहिल्यै राख्दैन प्यारो जिउ उल्टो यो विधिको विधान कहिले पल्टेर सुल्ठो हुने कालो यो भवको सुदीर्घ पटका झारेर कहिले धुने पीडा सातर वेदना भरि भरी आँसु बहाई धुनु नाना दुख कपाल मालिया तड़पेर तीरुनु नाना दुख कपाल मालिया तड़पे रखतीरुनु तड़पे रखतीरुनु विश्वभर का नेपाली भाषी साहित्यकारहरू लाई जोडेर सामाजिक सञ्जाल मार्फत परिकल्पना गरिएको नेपाली साहित्यकार विश्व समूहद्वारा विश्व सञ्जाल समूहद्वारा निरन्तर एक अवसर श्रष्टा सहित आउने यस साप्ताहिक कार्यक्रम जीवन एक तरङ्ग अनेक हरेक हप्ता शुक्रबार यसै समय आउने गर्दछ। नेपाली साहित्यकार समूह एउटा त्यस्तो समूह हो जसले हरेक नेपाली सर्जकको प्रतिनिधित्व गर्छ र यसको प्रमुख उद्देश्य भनेको कलमको सम्मान र स्रष्टाको सम्मान हो। अग्रजको सम्मानबाट नै अनुजको सम्मान हुन्छ र सम्मान पनि पुस्तान्तरण हुन्छ भन्ने विचार हाम्रो रहेको छ। अग्रजका जीवनबाट हामीले थुप्रै प्रेरणा प्राप्त गर्न सक्छौँ भन्ने हेतुले हामी यो कार्यक्रम जीवन एक तरङ्ग अनेक सुरु गरेका छौँ। सर्वप्रथम यहाँहरू सबैमा म कार्यक्रम प्रस्तुता स्पन्दन विनोदको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो स्वागत गर्दछु यस कार्यक्रममा। हरेक हप्ता फरक अग्रज स्रष्टाका जीवन कथा र रचना सहित आउने यस कार्यक्रममा आज हामीसँग हुनुहुन्छ शिक्षण पेसामा 45 वर्षभन्दा बढी जीवन व्यतीत गरिसक्नुभएका आदरणीय अग्रज प्राध्यापक तथा साहित्यकार गोविन्द प्रसाद पराजुलीज्यू। सुरुमा मैले वाचन गरेको केही श्लोक कविता उहाँकै श्लोक काव्यबाट रहेको थियो, आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु आदरणीय गोविन्द प्रसाद पराजुलीज्यू। नमस्कार, यहाँलाई स्वागत छ। हजुर म्युटमा हुनुहुन्छ, कृपया अनम्युट गरिदिनु होला। हजुर मलाई म पनि यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँलाई हार्दिक धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। हजुरको जीवनयापन कसरी चलिरहेको छ, दिनचर्या कसरी चलिरहेको छ?
अब पहिला जस्तो दिनभरि खट्ने कुरो छैन, बिहान दुई तिन घन्टी कलेजमा पढाउँदैछु, त्यसपछिका दिनहरू यता कता आफ्नो वैयक्तिक काम हुन्छ, होइन भने घरमै यसो अध्ययन गर्ने, परिवारहरूसँग घुलमेल हुने, रमाउने, यस्तैमा बितिरहेछ। 2008 साल वैशाख 14 गते बाबु जिन्द्र प्रसाद पराजुली र आमा चन्द्र कुमारी पराजुलीका सुपुत्रका रूपमा गोटीखेल महाङ्काल टिममा जन्मनु भएका आदरणीय प्राध्यापक तथा कवि गोविन्द प्रसाद पराजुलीज्यू हाल गोदावरी 10 चापागाउँमा बस्नुहुन्छ। नेपालीमा एमए गर्नुभएका आजका हाम्रा विशिष्ट अतिथि शिक्षण पेसामा 45 वर्ष भन्दा बढी बिताइसक्नु भएको छ, राष्ट्रिय शिक्षा पुरस्कार 2035 र 2053 पनि प्राप्त गर्नुभएको छ। उहाँका मुस्कान कथासँग, नझरेका आँसु शोककाव्य, सपनाको घर कथासँग आदि कृति प्रकाशित छन्। आउनुहोस् उहाँलाई यस कार्यक्रममा पुनः स्वागत गरौँ। आदरणीय कविवर यहाँलाई पुनः कार्यक्रममा मैले हार्दिक स्वागत गरेँ र अबको क्रममा म यहाँसँग अन्य जीवनका उकाली ओह्रालीहरू र यहाँको शैक्षिक यात्रादेखि लिएर काव्यिक यात्राको विषयमा म अलि विस्तृत छलफल गर्नेछु। यहाँको बाल्यकाललाई यहाँले कसरी सम्झनुहुन्छ? मेरो बाल्यकाल पढे लेखेकै परिवारमा जन्मेको हुँ म, बुबा हजुरबाबाहरू पुरै त्यही पेसामा संलग्न हुनुहुन्थ्यो, अनि 12 खेरसम्मको शिक्षा, अक्षर चिन्ने र अङ्क चिन्ने शिक्षा त्यस कारणले घरैमा भयो। अब अग्रजहरूले सिकाउनु भयो, कसरी जानिसक्यो अहिले म सम्झेर यसै गरी जाने भन्न पनि सक्दिनँ, एक दुईवटा कुरा सम्झेको छु। भित्तामा कख गग लेखिदिएको ठाउँमा त्यहाँ पढ्ने प्रचलन थियो, अनि त्यति बेला एउटा एकदेव शर्मा भन्नेको ठुलो वर्णमाला भन्ने थियो, त्यो वर्णमाला पढ्ने प्रचलन थियो र त्यसैबाट मेरा अक्षरारम्भहरू भए। र बिचमा खास त्यस्तो भएन, भएन, तर घरमा अब बुबाहरूले कर्मकाण्डका किताबहरू पढ्ने पढाउने गर्दा गर्दै म सानै उमेर लगभग 8 वर्ष पुरा हुँदा नहुँदै त्यो कर्मकाण्डीय विषयमा लागेर बिचमा केही समय चाहिँ मेरो यो शैक्षिक कुरामा अलिकति अवरोध भयो, अनि पछि 18 सालतिर त्यहाँ सरकारी स्कुल भवन तयार भएपछि अनि स्कुल जाने क्रममा भर्ना हुन गएको, मेरो पढाइ त थियो, लेखाइ पनि नभएको, गणित पनि कमजोर भएको हिसाबले एक कक्षा मात्रै भर्ना गर्ने भन्ने कुरा गर्नु भयो। त्यति बेला म 12 वर्ष भइसकेको थिएँ, अनि घरमा बेलुका आएर बुबालाई यो सानो तिनो भाग गणितमा भाग गर्न नजानेलाई एक कक्षा पढौँ मात्रै भर्ना गर्ने भन्नुभयो भनेर गुनासो गरेँ। अरू साथीहरू 2 कक्षामा भर्ना भएका थिए, अनि बुवाले 2 दिन स्कुलै नगएपछि म त्यो सानतिनो 2ले 4ले भाग गर्ने भाग क्रिया जानेर अनि 4थो 5औँ दिन स्कुल गएर मैले भाग जानेको छु, म त 1 कक्षामा होइन 2 कक्षामा पढ्छु भनेर म 2 कक्षामा भर्ना भएँ र 2-4 महिना कति पढेर 3मा गएँ म। अनि अब म 12 वर्षकोमा यसरी एक हुँदै त्यही वर्ष 2मा गएको मान्छे, अनि बिचबिचका कक्षाहरू नपढ्दै मालो कक्षा जाँदै जाँदै गर्दा 17 वर्षको उमेरमा एसएलसी दिएँ। त्यस कारणले मेरो शिक्षा निरन्तरता नभएको हुनाले त्यो अलिकति प्रतिभा भनौँ अथवा उच्च अङ्क प्राप्त गर्ने कुराहरूमा चाहिँ अवरोध भएछ, पछि मात्रै बुझ्यो त्यो कुरो। अनि गाउँबाट यता काठमाडौँ छिरेपछि पद्मोदय हाई स्कुलमा 7 र 8 पढेँ मैले, अनि त्रिपद्म माध्यमिक विद्यालय ललितपुर पाटनबाट 9-10 पढेर एसएलसी पास गरेँ
र 2025 सालमा मैले एसएलसी पास गरेको हुँ। अब पढ्न आउने बेलाका समयमा चाहिँ धेरै समस्याहरू चाहिँ थिए, अत्यन्तै रोचक बाल्यकाल रहेको रहेछ। यहाँलाई मैले यहीँ रोकेँ। मैले बाल्यकालीन अवस्थामा यहाँको त्यो यहाँले जुन भन्नुभयो काठमाडौँमा थिएँ भनेर, मैले चाहिँ यहाँले अब अहिले लगभग 45 वर्षभन्दा बढी समय दक्षिण ललितपुरको पहाडी भेगमा निरन्तर प्रत्यापन गर्दै आउनु भएको छ, होइन? अब त्यति बेलाको त्यो समयलाई यहाँले जुन बताइरहनु भएको छ त्यो देख्दाखेरि यहाँले अहिले त यति लामो समय यसरी विद्वत्त व्यक्तित्व यहाँको थर्लङ्ग भइसकेको छ, त्यतिखेर यहाँको जुन मैले समयमा पढ्न सकिनँ भन्ने खालको त्यो रहेन अब, होइन? यो चाहिँ दक्षिण ललितपुरको अलिकति दक्षिण ललितपुरको जुन बोटिकेल भूभाग भनिन्छ, अलिकति त्यो भूभागमा चाहिँ त्यति बेलाको अवस्था के कस्तो थियो? त्यहाँ स्कुलहरू थिए के कस्तो थियो? यहाँको बाल्यकालीन अवस्था पारिवारिक अवस्था के थियो? पढ्न पाइन्थ्यो पाइथेन? र त्यसपछि मात्रै यहाँको काठमाडौँ यात्रा कति सहज थियो? यहाँले कृपया छोटकरी। काठमाडौँ अवस्था यात्रा अवस्था पनि धेरै सहज थिएन। सबभन्दा पहिला त त्यहाँ के थियो भने विद्यालयहरू थिए, शिक्षक थिएन, समस्या यहाँनेरि थियो। कोही पनि एसएलसी पास भएका विद्यार्थीहरू शिक्षकहरू व्यक्तिहरू त्यहाँ लग्नै सकिँदैन थियो। लगे दुई चार दिनमा हिँडी नै हाल्थे। भनेपछि अब सामान्य पढाउने मान्छे मात्रै थिए, मतलब 7-8 क्लास पढेका मान्छेले पढाउने र उनीहरूले जानेसम्मका पढाउने जस्ता कुराहरू मात्रै थिए। र सर्वप्रथम म जुन 18 सालमा मैले एक कक्षा दुई कक्षा पढेँ भने, मैले त्यो बेला एकजना पाटनका नन्दगोपाल श्रेष्ठ भन्ने टिचर जानुभएको थियो, उहाँ एसएलसी पास भएको हुनुहुन्थ्यो र उहाँले नि पढाउनु भयो। तर धेरै जाँगर चाहिँ पढाइमा त्यति गर्नु भएन, जै भए पनि हामीलाई अगाडि सर्वप्रथम भर्ना गरेर ल्याउने क्रममा चाहिँ उहाँले हामीलाई सहयोग पुर्याउनु भयो। पछि उहाँ बस्नु भएन, फेरि पाटन फर्केपछि मैले तीन चार कक्षा राम्रोसँग नपढिकनै अनि चन्दनपुरमा अहिले महाङ्कालको 5 नम्बर वडा छ, त्यहाँ चाहिँ कालेश्वरी निमावी छ अहिले पनि, त्यो निमावीमा 5 कक्षामा भर्ना हुन गएँ म। त्यो पनि त्यहाँ के भएछ भने, यता बालाजु साइडपट्टिको एकजना धर्मथलीको कहाँको युद्धबहादुर छेत्री भन्ने टिचर जानुभयो, एसएलसी पास भएर आइए पढ्दै गरे, आइए अनुत्तीर्ण भएर जानुभएको रहेछ अहिले मैले बुझ्दाखेरि। अनि उहाँले हामीलाई बुवाहरूलाई के भन्नुभएछ भने, म ट्युसन पनि पढाउँछु, एक वर्ष उहाँहरूलाई 5 मार्क पढाएपछि एकै बाजी म चाहिँ 9 मा लर भर्ना गरिदिन्छु, मैले भनेका किताबहरू किन्नुहोस् भनेर लगभग गणित र भूगोल नेपाली चाहिँ 9-10 मै चलेका किताब किनाउनु भएछ उहाँले। अनि ती कुराहरू चाहिँ अध्ययन राम्रै छ गरियो। गणितमा चाहिँ नन्दगोपालले पनि राम्रोसँग सिकाउनु भएको थियो, पहिला अलिकति गणित तल्लै कक्षामा राम्रोसँग सिक्ने प्रचलन थियो। मैले 2 कक्षामा नै अहिले 7-8 कक्षाका विद्यार्थी भाइ बहिनीहरूले गर्ने सिम्प्लिफाईहरू जानिसकेको थिएँ, उमेर पनि मेरो अलि म्याचोर नै थियो। अनि उहाँले त्यसरी पढाउनु त पढाउनु भयो, तर काठमाडौँ नआउने बेला चाहिँ के भयो भने, मलाई अङ्ग्रेजीको कमी भयो। अङ्ग्रेजीमा चाहिँ त्यति बेला त्यताबाट जानिसक्यो, शिक्षकहरूले बढी जोड पनि गर्नु भएन छ, हाम्रो जगै भएन। अनि म पद्मोदय हाई स्कुलमा आउँदा त्यो पनि 6 नपढिकन त्यहाँबाट 5 पास भएपछि यहाँ आएर 7 मा भर्ना भएको हो। पारिवारिक ब्याकग्राउन्डकै कारणले गर्दा पनि म सजिलै पढ्न आउन सक्ने स्थिति चाहिँ थिएन। तर एकजना मेरो ठुलामा हुनुहुन्छ, यति हुनुहुन्थ्यो, म यति बेला उहाँलाई सम्झना गर्दछु। उहाँले ठुलोबा पहिले बितिया, उहाँ चाहिँ यता बनेपाको नालामा बस्नुहुन्थ्यो, हामी एउटै घरका परिवार हौँ, अनडिभाइडेड प्रपर्टीमै बसिराखेका चाहिँ हौँ। तर ठुलोबा खसिया हुनाले दाईहरू उता जानुभएर, दाई चाहिँ पढ्दैमा 6 क्लास पढेर 7 क्लासमा जानुभएको थियो। अनि बालाई भनेर पढाउनु पर्छ, दुई भाइ बसेर पढ्छन्, नपढाएर हुन्छ भनेर बालाई सम्झाएर
ठुलामाले नै यो पढ्न आउने वातावरण जुटाइदिनु भएको हो। अनि जति बेला काठमाडौँ बसियो त्यति बेला अब सामल तोमल खर्च प्रायः बुवाहरूले भन्दा पनि ठुलामाले उतै नालाबाट नै हाम्रो बिहोर्नु प्राय जसो। भनेपछि यहाँको बाल्यकालीन प्रेरणाको स्रोत यो जुन ऊर्जा यहाँले चाहिँ ठुलो आमाबाट प्राप्त गर्नुभयो या के कसरी प्राप्त गर्नुभयो? इच्छा त मेरो पढ्ने इच्छा र चाहना त पहिले पनि थियो। पढ्ने इच्छामा चाहिँ बुबाले पनि कुनै अवरोध गरे होइन, तर पठाइहाल्ने हिसाबमा चाहिँ आर्थिक समस्याले पनि हो अलिकति। बुबाले पठाइहाल्न सक्नु भएको थिएन अनि त्यसलाई सहजीकरण चाहिँ ठुलामाले सजिलैसँग गर्नु हो र अब यहाँलाई भन्नु पर्यो मौका दिने कुरा उहाँले नै मौका दिनुभयो। अहिले उहाँकै ऊर्जाबाट यहाँले अहिले दक्षिण ललितपुरको एउटा अमूल्य नक्षत्रको रूपमा हेरिन्छ यहाँलाई, एउटा पूजनीय व्यक्तित्व हुनुहुन्छ। त्यही भूमिलाई मात्र किन कर्मथलो बनाउनु भयो यहाँले, किन अन्य कुनै कर्मथलो रोज्नु भएन? मैले त्यसरी त्यहाँ मात्रै कर्मथलो नै बनाएन। म एसएलसी पास भएपछि पाटन कलेज 2 वर्ष पढेँ। त्यो पढ्ने क्रममा बा चाहिँ यता गोठीबेलबाट छोडेर मेरो बुबा चाहिँ चितवनतिर तराई जाने भनेर गइसक्नु भएको थियो। अनि बुबा उता जानुभएको कारणले गर्दा म पनि तराई लागेर मैले 2 वर्ष सर्लाईमा पढाएँ कर्मैयामा। अनि कर्मैमा पढा 2 वर्ष पढाएपछि त्यो त्यहाँ पनि बर्खा बिदा हुन्थ्यो। बर्खा बिदाको सम्बन्ध बेलामा चाहिँ म अब हजुरआमा हुनुहुन्थ्यो, काकाहरू हुनुहुन्थ्यो, यहाँ घरमा गोटी खेल आएँ। आउँदाखेरि विशेष गरी त्यति बेला सञ्चालक समितिका अध्यक्ष रहनुभएका त्योभन्दा पनि बढ्दा 2 नम्बर वडाको प्रतिनिधित्व गर्दै आउनुभएको विष्णु प्रसाद घिमिरे भन्ने एकजना मान्छे अहिले बितिसक्नु भएको छ, अनि रामबहादुर टङ्कबहादुर घले भन्ने एउटा राम पनि भन्थ्यो बोलाउने नाम, टङ्कबहादुर घले हुनुहुन्थ्यो, अनि टङ्कबहादुर घिमिरे हुनुहुन्थ्यो विद्यालय व्यवस्थापन समितिमा सचिव। उहाँहरूले तपाईँ यहाँको मान्छे चाहिँ अन्त जागिरी खान जाने, हामीले चाहिँ टिचर नपाउने, यस्तो नै हुन्छ, तपाईँ उहाँ तुरन्त छोडेर आउनुहोस् भनेर उहाँहरूले प्रेस गर्नुभयो मलाई। अनि त्यति नै बेला मैले लोकसेवा दिएको थिएँ, खरदारमा पनि नाउँ निस्केको थियो, पोस्टिङ गरिसकेको थियो खरदारमा पनि। अनि 2028 सालको शिक्षा नीतिले मास्टरलाई र निजामतीलाई केही विभेद नगर्ने भन्ने बेला भनेर त्यति बेला व्यापक प्रचार गर्यो। अनि मलाई पनि इन्ट्रेस्ट चाहिँ निजामती जारी खाने भन्दा टिचिङै गर्ने इन्ट्रेस्ट थियो। अनि म उहाँहरूको आग्रहलाई सिरोपर गरेर अनि त्यो सरलाईको जागिर छोडेर म 2029 साल असौज 1 गतेबाट महाङ्काल प्राथमिक विद्यालयमा टिचरको रूपमा गएको हुँ। अब अहिलेको व्यक्तिहरूले निजामतीको नाम निकालेर पनि अन्त गएछ भन्दा चाहिँ झन्डै यो उल्लु पो रहेछ त, यो त सजिलो ठाउँ छोडेर गाह्रो गएछ पनि भन्ने होलान्। तर मलाई चाहिँ अलिकति मातृभूमिमा त्यहाँ शिक्षा प्रचार पनि गर्ने र अलिकति टिचर हुने चाहना बढी। त्यसो त एसएलसी पास भएपछि त्यहाँ अर्को एउटा कथा छ सानो। एसएलसी पास भएपछि मैले आइएड बिएड पढ्न चाहेको थिएँ। अनि त्यति बेला आइएड बिएड पढ्न निकै सरल पनि थियो, अमेरिकन एडमा चलेको कलेज अफ एजुकेसनले निश्चित कोटा भर्ना गर्ने र भर्ना गरेका विद्यार्थीहरू सबैलाई छात्रवृत्ति दिने पनि गर्थ्यो। अनि म चाहिँ के भयो भने एसएलसी मैले 2-3 नम्बरले सेकेन्ड डिभिजन गर्न सकिनँ, त्यति बेला डिभिजन लिनु अलिक गाह्रै पनि थियो। अनि थर्ड डिभिजनलाई तिनीहरूले नलिने भनेर सूचना प्रकाशन गरे पहिलाचोटि कलेज अफ एजुकेसन किर्तिपुरले। अहिले त त्यो टियुले नै टियुकै एउटै मल्टिपल क्याम्पसभित्र पर्छ, त्यति बेला कलेज अफ एजुकेसन भनेर बेग्लै थियो त्यसले। अनि उसले भर्ना नलिने भइसकेपछि म पार्टमा पढेँ, पछि भर्ना त थर्ड डिभिजन पनि लिएछ, थर्ड डिभिजनमा त म हायर थर्ड डिभिजन भर्ना भइहाल्थेँ। यहाँ भर्ना भइसकेपछि मलाई उता जान मन लागेन, मलाई टिचरै हुने इच्छा चाहिँ पहिलादेखि नै थियो र त्यो 28 सालको नीतिले
टिचर हुनु र खरदार हुनुमा केही भिन्नता छैन भनेर प्रचार गरे उनीहरूले म त्यता गएँ। गएकोमा अरूले हेर्दा किन गएको होला भने पनि मलाई चाहिँ कुनै पछुतो लागेको छैन, किनभने मेरो त्यहाँ उन्नति हो, त्यहाँ मैले गर्न सकेँ। अनि अस्तो अर्को कुरो चाहिँ के छ भने मैले हजुरलाई निवेदन गरिहालेँ, 29 साल असौजी 1 गते म प्राथमिक शिक्षक भएर गए जाने बित्तिकैदेखि त्यहाँ बिग्रिँदै गएको विद्यालय सप्रिनी परिवेश भयो। त्यसो भएपछि मलाई त्यहाँ तालिममा पठाउने पनि गरे र मैले आइए फर्म भरेर छोडेको थिएँ। अनि अर्को वर्ष 30 सालमा फर्म फेरि भरेर एक्जाम डेट रूपमा, पहिला भरेपछि त जाँच नदिए नि एक्जाम डेट भइहालियो, अनि एक्जाम डेटको रूपमा फर्म फेरि भरेर इन्टर पनि पास गरेँ। 30 साल असोज के अरे 30 साल माघको 17-18 गतेतिर इन्टरको रिजल्ट भयो, म पास भएँ र 1 गतेबाट मैले निम्न माध्यमिकको नियुक्ति पाइहालेँ, म बेरोजगार बस्नु परेन। त्यो दृष्टिकोणले पनि अब खरदारमा गएको भन्दा यता बसेको मलाई कुनै आपत्ति भएन। अब निम्न माध्यमिकमा गएपछि त नासु सरको पद पनि भइहाल्यो, अनि पहिले त्यो थाई पनि दिएको हो, त्यो 28 सालमा नयाँ शिक्षा लागू भएपछि पुराना काम गरिरहनेहरूलाई सर्त तालिम लिनुपर्छ भन्ने सर्त थियो। तालिम पनि मैले आइएर 1 सेमेस्टर गरिसकेको थिएँ, अनि त्यहाँ बसेँ। मलाई त्यतिको पछुतो अथवा पश्चाताप चाहिँ केही पनि भएन। अझ अर्को त मेरो प्लस पोइन्ट के छ भने मैले राम्रोसँग विद्यालय चलाउन सकेँ, निम्न माध्यमिक विद्यालय। अनि त्यसो भएपछि मलाई पुरस्कार कोटा भनेर इन सर्भिस बिएड पढ्ने व्यवस्था मिलाइदियो शिक्षा कार्यालयले, भनेपछि मैले तलबै खाएर बिएड गर्ने मौका पाएँ। त्यो पनि मेरो लागि प्लस पोइन्ट भयो। आर्थिक हिसाबले म आफै सक्षम भएर बिएड गर्न सक्थेँ, सक्दैन थिएँ, त्यो कैफियतको कुरा हो। त्यो बिएड गर्ने मौका पनि भयो। अनि मैले 2 सेमेस्टर पढेर, त्यति बेला सेमेस्टर थियो बिएडमा पनि 4 सेमेस्टरको हुन्थ्यो, 2 सेमेस्टर पढेर किर्तिपुर पढेँ। अनि स्कुल 1 वर्ष फेरि फर्केर स्कुलमा काम गर्नु पर्यो, इन सर्भिस भनेपछि त गभर्मेन्टले भने पनि मान्नु परियो। अनि अर्को वर्ष मलाई पोखरा पठाउने निर्णय भएको छ मन्त्रालयको, मलाई मुङ्सिरमा पठाउनु पर्ने। शिक्षा कार्यालय ललितपुरले त्यो चिठी अलि राम्रोसँग अध्ययन नगरी साउनमै पोखरा पठाइदिएछ। म पोखरा गएँ, 1 महिना बसेँ, तर त्यहाँ मेरो कोर्स मिलेन त्यो पृथ्वीनारायण क्याम्पसमा, किनभने 2 सेमेस्टर पढिसके हुनाले 2 सेमेस्टर त बाँकी 2 सेमेस्टर त बाँकी कोर्स पढ्नु पर्यो, कोर्स मिलेन। ती पनि मिल्ने रहेछ, मुक्सिरसम्म पर्ख्या भयो। अनि मैले त्यहाँ क्याम्पसबाट यहाँ कोर्स मिल्दैन भन्ने लेखाएर आएपछि अनि डिन कार्यालयले किर्तिपुरमै पढ्ने व्यवस्था मिलाइदियो। किर्तिपुर गएँ, गएर पुरानो टिचरहरू पनि हुनुहुन्थ्यो, तपाईँको कोर्स मुङ्सिर मात्रबाटै सुरु हुन्छ भन्नुभयो। अनि मुङ्सिरबाट म कन्टिन्यू 1 वर्ष त्यहाँ बिएड स्कुलमा काम गर्न गइसकेपछि अनि यहाँ बिएड गरेँ। स्कुल पनि कहिलेकाहीँ जाने, हेर्दै गर्ने गर्थेँ। पछिल्लो पटक बिएड पढ्न आउँदाखेरि अनि त्यही बिचमा हाई स्कुल हुने बन्ने प्रावधान भयो, यहीँ बसेर मैले पनि आवश्यक सरसहयोग गरिरहेर म हाई स्कुल 35 साल माघ 24 गते भयो र सम्मबहादुर केसी प्रधानाध्यापक भएर जानुभयो। त्यति बेला म बिएड गर्दै थिएँ, भर्खर सुरु भएको थियो मेरो त्यो 3रो र 4थो सेमेस्टर। अनि 1 वर्ष यहाँको यो यात्रा, शैक्षिक यात्रा अत्यन्तै रोचक लागिरहेको छ हामीलाई, हामी त्यसलाई निरन्तरता दिनेछौँ। र आज हामी नेपाली साहित्यकार विश्व सञ्जाल समूहबाट फेसबुक मार्फत जुमको प्रविधिको सहयोग लिएर हामी स्रष्टाको जीवनी र प्रेरक जीवनीका साथमा स्रष्टाको रचना हामीले यहाँ सुनाइरहेका छौँ, देखाइरहेका छौँ। र यो कार्यक्रम हरेक शुक्रबार यसै समयमा आउने गरेको छ नेपाली साहित्यकार समूहबाट, र एफएममा पनि यहाँहरूले पुनः प्रसारण
आज बेलुका 9:15 बजे एफएम रेडी स्टार 95.3 मेगाहर्जमा कैलालीबाट र अनलाइनमा विश्वभरिबाट यहाँहरूले सुन्न सक्नुहुनेछ। यसका लागि म यहाँहरू सम्पूर्णलाई निवेदन गरेँ र आजको यस कार्यक्रमलाई प्रविधिमा साथ दिनुभएको छ कुमार शर्माजीले, उहाँलाई पनि नमस्कार, म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यहाँ थुप्रै मित्रहरूले हामीलाई फेसबुक मार्फत हेरेर प्रतिक्रिया दिइरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, स्वागत, धन्यवाद व्यक्त गर्दछु, कृपया साथ दिइ नै रहनु होला। आज हामीसँग हुनुहुन्छ अति नै विशिष्ट प्राज्ञ व्यक्तित्व, अति नै बुद्धिमान व्यक्तित्व हुनुहुन्छ र उहाँको व्यक्तित्वको हामीले जति नै चर्चा गरे पनि कम हुन्छ। उहाँ एउटा चम्किलो ताराको रूपमा हुनुहुन्छ, जसरी उहाँले भन्नुभयो पुरै सबै क्षेत्रका कार्यहरू सबै सुविधाहरू छोडेर आफ्नो जन्मभूमिलाई जति सक्दो सहयोग गर्छु भनेर अहिले लगभग 30 वर्षभन्दा बढी चाहिँ त्यही जन्मभूमिमै आफ्नो कर्म थलो बनाइरहनु भएको छ। 45 वर्षभन्दा लामो समय यो प्राध्यापन गरिरहनु भएको छ, प्राध्यापन क्षेत्रमा लागिरहनु भएको छ र यसका साथै उहाँको विद्वत्त व्यक्तित्व चाहिँ साहित्यमा पनि छ। हामीले आज यहाँलाई यो साहित्यको क्षेत्रमा पनि जोड्न चाह्यौँ, यो साहित्यिक कार्यक्रम पनि हो र यहाँको यो प्राध्यापन पक्षको हामीले थोरै यात्रा जान्यौँ, तर यहाँको यो साहित्यिक यात्राको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न। कहाँबाट सुरु भयो यो हजुरको जुन साहित्यप्रति लाग्ने लगाव चाहिँ कहाँबाट प्राप्त भयो? यो म पाटन कलेज पढ्दैखेरि यसरी प्राप्त भएको हो। मैले पाटन कलेज पढ्दा अर्थशास्त्र, नेपाली र भूगोल पढेँ, 2 वर्षै पढेँ मैले। तर मेरो नेपाली राम्रो देखेर नेपालीका गुरुहरूले मलाई के भनेर उक्साउनु भयो भने नि, तपाईँले 200 मार्कको संस्कृत पढ्नु पर्थ्यो, तपाईँको नेपाली राम्रो छ, 200 मार्कको संस्कृत पढ्या भए भोलि तपाईँ राम्रो लेखन व्यवसायमा पनि लाग्न सक्नुहुन्छ के भनेर मलाई उक्साउनु भयो। एकजना राममणि रिसाल गुरु हुनुहुन्थ्यो, एकजना केशवराज अर्याल हुनुहुन्थ्यो, उहाँहरू त दिवङ्गत भइसक्नु भएको छ, उहाँले त्यसरी उक्साउनु भएपछि मैले 2 वर्ष पढिसकेको जियोग्राफी छोडेर संस्कृतमा त्यत्तिकै फर्म भर्ने बेलामा, अनि उहाँहरूले 1-2 पाठ यसो इन्डिभिजुअल पढाइदिने पनि भयो। तर फेरि मङ्गलराज जोशीले चाहिँ भूगोल छोडेको चाहिँ प्रिन्सिपल मङ्गलराज जोशीले चाहिँ गाली गर्नुभएको थियो, उहाँको आफ्नै सब्जेक्ट पनि भूगोल हुनाले तपाईँले भूगोल छोड्नु नहुने, गल्ती गर्नुभयो, नछोड भनेर गाली नै गर्नुभएको थियो। तैपनि मैले सुटुक्क छोडिहालेँ र संस्कृतमा भरेँ। संस्कृतको पाठ्य पुस्तक पनि भएन, त्यसै भएर नि मैले पहिलाचोटि जाँच दिन सकिनँ। त्यति बेला त एउटा मात्रै विषय लाग्यो भने नि पुरै विषय दोहोऱ्याएर दिनु परिहाल्थ्यो। अनि पछिल्लो पटक मैले जन फर्म भरेँ अनि संस्कृतका किताब 2 मैले आफैले जुटाएँ। एउटा नपाउने किताब इन्डियन लाइब्रेरी थियो त्यो न्यू रोडमा, त्यहाँबाट कन्सल्ट गरेर पढेँ, राम्रै नम्बर लिएर आएँ मैले संस्कृतमा पनि। हुन त भूगोल छोड्नु हुँदैन थियो त्यति बेला पनि, मैले गल्ती नै गरे हुँ, त्यो नेपालीको चाहना र इन्ट्रेस्टले हो। अब काव्यात्मक यात्रा सुरु चाहिँ कसरी भयो भने, मैले कलेजमा एउटा ललिता भन्ने पत्रिका निस्किन्थ्यो, त्यो मुखपत्र जस्तो, अनि त्यो मुखपत्र या मसँग छ पनि, त्यो मेरो कृति पनि प्रसाद गर्नु भएको यो ललिता, यसमा मैले एउटा दोषीको भन्ने गद्य कविता छपाएको थियो। त्यति बेला पद्यको संरचना गर्ने कुरो थाहा नै थिएन, किनभने 10 क्लाससम्म छन्द सिकाएकै थिएन, छन्द बिएमा पढ्नु पर्थ्यो। मैले त छन्द कहिले पढ्दै पढिनँ, बिएमा म पुग्ने बेला फेरि छन्द दसमा आयो, बिएमा नि भएन। छन्द त बिचैमा आफूले स्वाध्ययन गरेर पढेँ पढाएँ, त्यो त बेग्लै कुरो। त्यसरी गद्यमा कविता लेखेँ, अनि त्यहाँ एउटा वार्षिक कार्यक्रममा मोतीराम भट्टको जीवनी सम्बन्धी एउटा कृति लेखेको थिएँ मैले, त्यो कृतिमा म पुरस्कृत पनि भएँ। अनि त्यस भएपछि मलाई अलिकति साहित्यपट्टि झुका बढी भयो र यो बिचमा चाहिँ के भने, हामी कोठामा बसेर पढ्ने थुप्रै साथीहरूमा उपन्यासहरू खोजेर पढ्ने व्यापक एउटा चाहना प्रचलन के भनौँ त्यो थियो। म कलेज लाइब्रेरीको मेम्बर थिएँ र राष्ट्रिय पुस्तकालयको मेम्बर पनि थिएँ, मैले अनगिन्ती हिन्दी र नेपाली उपन्यास र कथाका कृतिहरू पढेँ,
पढेपछि म अलिकति साहित्यप्रति आकृष्ट भएको हुँ ल मलाई आकृष्ट गराउने विभिन्न कृतिहरूमध्ये मैले बिर्सनै नसकेका चाहिँ विजय मल्लको अनुराधा उपन्यास हो मैले पटक पटक पनि पढेँ अनि कोर्स किताबमै पनि पढ्नुपर्ने गुरुप्रसाद मैनालीको नासो कथा सङ्ग्रहले नि बडा प्रभाव पारे हो मलाई यी दुईटा कृतिहरूलाई मैले अध्ययन गरेपछि अनि म पद्य साहित्यमा भन्दा नि गद्य साहित्यमा अलिकति आकृष्ट भएँ अनि मैले भने अघि नै निवेदन गरिहालेँ म 2 वर्ष जति तराई कर्मयामा बसेँ त्यति बेला पनि मेरो लेखन प्रक्रिया चलि नै रहेको थियो र यो अवधिमा मैले 2 लघु उपन्यासहरू लेखेँ जुन अहिलेसम्म मसँग पाण्डुलिपिकै रूपमा छन् एउटा सपना र एउटा सुशीला भन्ने 2 सुशीला भन्ने चाहिँ निकै लघु खालकै छ सपना भने चाहिँ अब 80-90 पेजसम्मको हुने खालको उपन्यास छन् यी 2 उपन्यास मैले लेखेँ अब त्यो प्रकाशन नभएपछि के भयो भने साहित्यपट्टिको अनुराग चाहिँ हट्यो हट्यो अनि त्यहाँ टिचर भएर गएपछि कसरी हुन्छ अब पढ्ने पढाउने विद्यालयको उन्नति गर्ने अब त्यहाँ त के भयो भने नि महाकालमा त अब मेरो इतिहास त अभिभावकले भन्नुपर्छ मैले भन्ने भन्दा पनि प्राथमिक थियो त्यो पनि त्यहाँ सर्वेक्षणमा जाँदा त्यो बिग्रिएको विद्यालयको हैसियतमा 5 3 कक्षामा झारिदिने व्यवस्था भइसकेको स्कुललाई म गएपछि राम्रो भएर फेरि शिक्षा कार्यालयले नै यो पहल गरेर 5-6 कक्षाको स्वीकृति लिएँ मैले तत्कालै भनेपछि निम्न माध्यमिक मेरै पहलमा भयो अनि 35 हाई स्कुल हुने परिस्थितिमा पनि मेरो बिएड सके नसके हुनाले म हेडमास्टर चाहिँ भइनँ तर मैले नै हाई स्कुल बनाउने प्रयास गरेँ त्यसै भएर 35 मलाई शिक्षा कार्यालयले सिफारिस गरेर राष्ट्रिय शिक्षा पुरस्कार पनि प्राप्त गरेको हुँ अनि बिचमा 35-44 समबहादुर केसी चाहिँ हेडमास्टर भएर रहनुभयो पछि उहाँ जिल्ला शिक्षा अधिकारी भएर काभ्रे जानु भएपछि अनि म निरन्तर हेडमास्टर भइरहेँ त्यहाँ र मैले फेरि उच्च माध्यमिक 56-57 उच्च माध्यमिक तह पनि खोलेँ र पछि 63 आएर महाङ्काल क्याम्पस भनेर त्यो चाहिँ महाङ्काल विद्यालयसँग आटेज थिएन पढाउनु चाहिँ विद्यालयमा पढाउने तर विद्यालयसँग आटेज थिएन स्वतन्त्र क्याम्पसको रूपमा टियुसँग सम्बन्धन लिएर क्याम्पस पनि चलाएँ यसरी शिक्षाको क्षेत्रमा असाध्यै पछाडि परेको ठाउँमा मैले जो गरेँ मैले शिक्षाको वैभव भन्ने कवितामा लेखेको पनि छु त्यो मैले गर्न सकेको हुँ भनेर गौरव पनि गर्छु म त्यो कुरालाई चाहिँ र अब त्यति बेला हामीले केसम्म पनि गरेका थियौँ भने हामी हाजिर जवाब कार्यक्रमहरू गरिरहन्थ्यौँ पहाडी क्षेत्रमा पहिला एसएलसी पास हुने को पहिला आइए पास हुने को भनेर प्रश्न राखेर दुवैको उत्तर म थिएँ कि त्यति बेला कोही पनि थिएन अरू त पढेका मान्छे जम्मै यताबाट लैजानु पर्ने त्यस्तो परिस्थितिमा त्यहाँ मैले लागेका कारणले साहित्य चाहिँ लगभग मैले बिर्सिया थिएँ भन्दा पनि हुन्छ अनि राम सुन्दर नीलप्रसाद दुलाल रत्नविरही घिमिरे यिनीहरूले चाहिँ यो 63-62 हो सर एउटा साहित्यिक का संस्था बनाऊ सर चाहिँ त्यसको अध्यक्षता गरिदिनु पर्यो केही लेख्ने बानी पनि गर्नु पर्यो भनेर उनीहरूले प्रेरणा जगाए त्यही बेलामा मैले यता यो कथाहरू अलिअलि लेखेर जुन मुस्कान कथा सङ्ग्रहमा समायोजन गरिएका छन् ती कथाहरू लेख्दै पनि थिएँ अनि उनीहरूले भनेपछि म पनि अलि उत्साहित नै भएर सँग लागेर अनि मुस्कान कथा सङ्ग्रह पनि प्रकाशन गरेँ त्योभन्दा अघि नै रामसुन्दरले गरिसकेका थियो अनि त्यो मुस्कान कथा सङ्ग्रह प्रकाशन गर्ने बाटो रामसुन्दरले देखाएको हो मलाई पनि हुन त रामसुन्दर मेरो विद्यार्थी हुनुहुन्छ भए पनि उहाँले देखाउनु भएको त्यो पाटो मलाई अनि कथा सङ्ग्रह प्रकाशन गरेपछि त्यसको भूमिका लेख्नदेखि लगायत विमोचन गर्ने बेलामा आएर डाक्टर कृष्ण प्रसाद दाहाल जो पाटन कलेजको प्राध्यापक हुनुहुन्छ उहाँले असाध्यै हौसला दिनुभयो अनि उहाँको हौसलाले पनि थप सिर्जना गर्ने चाहना बढ्दै गयो र अनि मैले अरू कृतिहरू लेख्न थालेँ
त्यसरी अग्रज स्रष्टाको प्रेरणाले पनि यहाँको जीवनमा साहित्य यात्रा मौलाउनलाई धेरै सहयोग गरेको हामीले पायौँ, त्यसलाई हामीले निरन्तरता दिनेछौँ ती कुराहरू। अहिले भने यहाँको जुन प्रथम कविता अहिले छापिएको पुस्तक पनि देखाउनु भयो, त्यो पत्रिका या पुस्तकमा छापिएको कविता एकपटक सुनाइदिनु। यो गद्य कविता यस्तो थियो है, यहाँ फूल नै भ्रमर प्रति मोहित हुन्छ भने मालिकको के को दोष, फूल आफ्नो जीवनको अस्तित्व आफै गुमाउँछ भने, मानिस मर्न नै जन्मन्छ भने सूर्यको प्रचण्ड प्रकाशलाई के को दोष, यदि फूल ओइल्याउन नै फक्रन्छ भने, सन्ध्याले नै पूर्णिमाको रात ल्याउँछ भने सन्ध्याको के को दोष, चन्द्रमा नै औँसीको रातदेखि डराएर लुक्छन् भने, शिशिरले नै बसन्त बोकेर ल्याउँछ भने शिशिरको के को दोष, पुराना पातहरू झरेर नै नयाँ पालुवाहरू आउँछन् भने, अनि यहाँ हरेक मानव स्वार्थी छन् भने मानवको के को दोष, यो भवाटपको हावा नै यस्तो दूषित छ भने, अनि मेरा भावनाहरू निराश बोकेर ल्याउँछन् भने ती भावनाहरू के को दोष, यहाँ हरेक मानिसको जीवन नै मिथ्या छ भने, यो त्यति बेला। र मलाई अहिले पनि के लाग्छ भने नि यो त्यही भनेर त उपन्यासको प्रभाव परेछ कि यो कविता लेख्ने नि जस्तो लाग्छ मलाई। धेरै धेरै प्रेरक केही न केही प्रेरक तत्त्व यहाँले जुन त्यो समयमा प्राप्त गर्नुभयो त्यहाँबाट नै अगाडि बढ्न यहाँलाई हौसला मिलेको हामीले जानकारी पायौँ। साहित्य र प्राध्यापनमा लागेपछि परिवारलाई समय दिन कतिको सक्नुभएको छ, परिवारको सहयोग के कस्तो रहेको छ र परिवारमा को को हुनुहुन्छ, कृपया थोरै जानकारी। परिवार चाहिँ मेरो अलि लथालिङ्गै थियो, मैले अब सानो बुबाहरूसँग संयुक्त परिवार थियो, अनि 35 सालमा म सानो बुबाहरूबाट छुट्टै बस्ने व्यवस्था भयो। त्यति बेला मेरो दुईटा भाइहरू सानियामा पट्टिका हुनुहुन्थ्यो थिए छन् अहिले पनि छँदैछन्, अनि सानियामा नै हुनुहुन्थ्यो, मेरो आमा नै हुनुहुन्थ्यो, आमा अलि विक्षिप्त हुनुहुन्थ्यो, सानियामा अलि रोगी हुनुहुन्थ्यो, अनि सानियामा रोगी भएको हुनाले उहाँलाई सरकारी कोटामा अन्तै बस्नु चाहिँ जानुभयो, सानियामाको चाहिँ टेन्सन भएन, तर भाइहरूको बिहादानहरू लगायतका सबै कुराहरू गर्नुपर्ने, अनि मेरो पनि मैले 26 वर्षको उमेरमा, त्यति बेला पनि मैले 26 वर्षको उमेरमा मात्रै विवाह गरेको हुँ, भाइहरूको काकाका छोरा भाइहरूको बिहा भइसकेको थियो, मैले बिहा गर्दा मैले ढिलै बिहा गरे हुँ, अनिखेरि ती परिवारहरू समायोजन गरेर व्यवस्थापन गर्ने, अनि न्यून माध्यमिकको तलबले सबै कुरा गर्न गाह्रो, जमिन अलिकति भएको पनि आफ्नै हातले गर्न नसकेपछि त्यसबाट उब्जनीले पनि नपुग्ने, त्यसो भएर समस्या चाहिँ धेरै पारिवारिक दृष्टिकोणले चाहिँ अलिक समस्या थियो मलाई, तर त्यो समस्यालाई मैले जसरी चल्छ चल्छ भने जस्तो पनि गरेर मैले विद्यालयलाई यता यतिसम्म दिएँ, समय दिएँ, मेरो श्रीमती बिरामी भएर हस्पिटलमा भर्ना गर्दा पनि कुरुवा मान्छे अर्को राखेर म विद्यालय गएँ, आफू नभएपछि विद्यालय चल्दैन भन्ने धारणा, आमा सिकिस्त बिरामी भएर आज भोलि बित्नुहुन्छ भनेपछि नि आमालाई पिँढीमा सुताएर म विद्यालय गएँ, बरु विद्यालयका साथीहरूलाई खाली घन्टीमा मेरो आमाको स्थिति के छ बुझिदिएर आउनुहोस् त, नजिकै 2-3 मिनट मात्रै हो बाटो, के छ आमा के गर्दै हुनुहुँदो रहेछ हेरिदिनुहोस् त भनेर बरु साथीलाई अनुरोध चाहिँ गरेँ, मैले विद्यालय छाडिनँ। अनि मैले जम्मा महाकालमा 39 वर्ष टिचर भएर काम गरेँ, र त्यो बिचमा यो प्राकृतिक कुरा भन्नुपर्छ, अब प्राकृतिक देन भन्नुपर्छ, म बिरामी भएर घर बसेर बिरा कहिले पनि लिइनँ त्यो 39 वर्षभरि, कहिले काहीँ बिरामी भएछु त्यो पनि बिदाका बेला परेछ, र बिरामी बिदा लिएर घर बसेको चाहिँ रेकर्डै छैन, बिदा त लियो होला कहिले काहीँ आफ्नो निजी कामलाई, बिरामी बिदा पनि कटाइयो, जम्मै त सञ्चित भएन, तर पनि बिरामी नै भएर बिरामी बिदा चाहिँ मैले कहिले पनि दिइनँ।
अत्यन्तै प्रेरक व्यक्तित्व यहाँको रहेको छ। यहाँले जसरी आफ्नो एउटा आफ्नो प्राध्यापन क्षेत्रलाई यति मनमुटुमा राखेर आफ्नो गाउँ समाज देशका लागि यति धेरै गर्नुभएको छ, पक्कै पनि हजुरको यति शक्तिशाली व्यक्तित्व नहुँदो हो त त्यहाँ अन्य शिक्षकहरूले पनि यहाँको पश्चापमा हिँड्नुहुन्न थियो होला, र त्यो गाउँ समाज पनि अहिले र त्यो भनिहाल्नुभयो त्यो विद्यालय पनि अहिले यति विकसित हुँदैन थियो, त्यो ठाउँले यहाँलाई देउता जत्तिकै मान्ने पनि यही कारणले हो। यहाँले यहाँको व्यक्तित्व अति नै उच्च रहेको छ, हामीलाई गर्व लाग्छ, र म आफै पनि त्यो ठाउँ पुगेको छु हजुरकै कारणले। यहाँले विश्वभरिका विद्वान व्यक्तित्वहरूलाई आफ्नो जन्म थलोमा लगेर त्यहाँ पढाउने, त्यहाँ स्वागत गर्न पढाउनको लागि स्वागत गर्ने काम पनि गर्नुभएको कारणले यहाँको उच्च व्यक्तित्व रहेको हामीले जानकारी दिन चाहन्छौँ आजका हाम्रा श्रोता मित्रहरूलाई, दर्शक मित्रहरूलाई पनि। र अब भने यहाँको परिवारमा को को हुनुहुन्छ? अब अहिले चाहिँ भाइहरू छुट्टिएर बसिसक्नु भयो, आमा बितिसक्नु भयो, अनि अहिले चाहिँ मेरो एउटा तिनटी छोरी थिए, उहाँहरूको विवाह भइसकेको छ। एउटी जेठी छोरी को बारेमा चाहिँ मैले अलिकति भन्नुपर्ने छ। जेठी छोरी मैले धादिङमा विवाह गरेर दिया हो, अनि उहाँ यहीँ काठमाडौँ बसेर टिचिङ गर्नुहुन्थ्यो। त्यो नजरेको आँसु भनेको उहाँकै स्वर्ग स्वर्गारोहणको सन्दर्भलाई लिएर लेखेको हुँ मैले। 64 साल पुसको 2 गते विज्ञान शिक्षकको टट शिक्षक फर्केर आएर जिल्लाका अरू विज्ञान शिक्षकहरूलाई तालिम दिने विज्ञान शिक्षकको रूपमा हैसियतमा भाग लिन शिक्षा कार्यालयले नै उहाँलाई धुलिखेल पठायो। 7 दिने ट्रेनिङ थियो, 6 दिनसम्म जानुभयो। 7औं दिनका दिन जाँदाखेरि त्यो बनेपाभन्दा पूर्व धुलिखेल भन्दाले पश्चिम 0 माइल कि के भन्छ त्यसतिर कता त्यहाँनेरि बसले हिर्काएर उहाँ ती दिवंगत हुनुभयो। अनि त्यही कुरालाई लिएर मैले यो नझरेको आँसु भन्ने खण्डकाव्य लेखेको हुँ। त्यस कारणले जेठी छोरी अहिले एकल रूपमा जीवन बिताउँदैछन्, सास ससुरा हुनुहुन्थ्यो, ससुरा सम्धि पनि यसपालि बित्नुभयो, नातिले क्रिया गर्न सक्यो, सानो नाति छ, अनि सम्धिनी हुनुहुन्छ। जेठी छोरीको चाहिँ यस्तो छ स्थिति। माइलीको चाहिँ लुबुमा विवाह गरेर दिया हो घिमरे परिवारमा। अब पारिवारिक रूपमा उनी सबै कुरामा सम्पन्न छन् नै भन्नु पर्यो। अब सास ससुरा हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ, 2 छोरा 1 छोरी छन्। जेठाजुहरू हुनुहुन्छ, जेठाजुहरूका पनि छोराहरू हुनुहुन्छ, छोराछोरी छन्, घर परिवार राम्रो छ। जेठी छोरीको चाहिँ ज्वाइँ एकजना मात्रै हुनुहुन्थ्यो, देवर जेठाजु पनि थिएन। त्यस्तो थियो स्थिति। अनि विद्या क्याम्पस पनि ज्वाइँले पढ्न पठाएको तर पढिनन्। उनले के भनिन् भने ज्वाइँ भोलि पर्सि डिग्री गर्दै हुनुहुन्छ म्याथमा, प्राध्यापनको हुनुहुन्छ, उहाँ भएपछि मैले किन पढ्नु पर्यो भनेर पढ्न नि जागर गरिनन् त्यति बेला ज्वाइँ छ हुन्थ्यो। अनि ज्वाइँ बितेपछि फेरि प्लस टूदेखि लिएर अहिले ग्रेजुएट जेठी छोरीले गरिसकेकी छिन्। माइलीले इन्टर गरेर छोडिदिएर घर व्यवहार घराइसी काम गर्थिन्। अब सासु ससुरा पनि भएको, केटाकेटी हुर्काउनु पर्ने भएको हुनाले उनलाई बढी फुर्सद पनि भएन। अब फुर्सद हुँदा अब जागिरी छोडेर खोजेर गइरहने पनि छैन, ज्वाइँ प्राधिकरणमा जागिरी हुनुहुन्छ। अब कान्छी छोरी चाहिँ सबैभन्दा पछिल्लो उमेरसम्म बिहा नगरेर गरिदिया हुँ मैले। डिग्री पास गरेका छन्, गरेकी छैन अङ्ग्रेजीमा। अनि ज्वाइँ चाहिँ इन्जिनियर हुनुहुन्छ, उहाँलाई पनि धादिङमा दिया हो। अहिले दुबई बस्नुहुन्छ ज्वाइँ चाहिँ, अहिले पहिलादेखि नै बाहिर बस्नु भएको, अहिले पनि हुन्छ। हजुर अहिले कोसँग बस्नुहुन्छ यहाँको? म चाहिँ छोरासँग बस्छु, छोरो छ एउटा, उसले पनि टिचिङ गर्छ यता उयो गोटिखेल जाने बाटामा, यहाँ बाटामा नल्लु गाउँको ढुङ्गे भन्ने ठाउँमा
गुप्तेश्वर माध्यमिक विद्यालयमा टिचिङ काम गर्छ छोरो चाहिँ, अनि बुहारी छन्, बुहारी एउटा सहकारीमा काम गर्छिन्। हार्दिक धन्यवाद, यो जानकारी दिनुभयो। पारिवारिक रूपमा पनि यस्तै हुन्छ, दुःख सुखहरू अगाडि बढ्नै पर्छ, जिन्दगी दुःख सुखलाई लिएर। र हामीले यहाँको यो यात्रामा सहयात्रा भनेर यहाँलाई पीडामा पनि मलम दिन सक्ने बनाऊ, र यहाँको साहित्य यात्राले पनि यो पीडामा मलम दिइरहेको रहेछ, मलम लगाइरहेको रहेछ, यसले पनि हामीलाई थोरै खुसी लाग्यो। यहाँले जुन शोकको अवस्थामा शोक काव्य सिर्जना गर्नुभयो, त्यसबाट केही श्लोक सुनाइदिनु होला। तिम्रो चित्र छ पक्ष भित्र छैनौ भन्ने म सम्झु किन, तिम्रा बाणी यतै कतै पवनमा फैलेर बग्छन् जन, तिम्रो सिपर दक्षता पनि यतै चम्केर आलोकित छन्, नाति पनि हाँसी खेलिरहने तिम्रै तिम्रो रूपै बिम्बित, तिम्रा साथ अतीतका क्षणहरू सम्झेर कल्पौ कति, कहिले पूर्ति हुँदैन जीवनभरि अहिले भयो जो कति, आँसु भन्छु तथापि दुःख लहरी पग्लेर दर्छन् जन, छोरीको दिलभित्र कष्ट बुझ्दा तडपन्छ आफ्नो मन। अति नै करुणा बोकेको, अति नै मार्मिक कविता यहाँले गला अवरुद्ध हुँदै सुनाउनु भयो। हामी यहाँको त्यो पीडाको अवस्थामा हामी फर्काउन चाहँदैन थियौँ, तर यहाँको केही रचनाहरू हामीले यहाँ दर्शकहरूमा राख्ने प्रयत्न गरौँ, यसको लागि म माफी चाहन्छु। र यहाँले यसरी थुप्रै प्राध्यापन र शैक्षिक पेसा, प्राध्यापन पक्ष र साहित्य पक्षलाई सँगसँगै लैरहनु भएको छ, यहाँले यो साहित्यको चाहिँ कतिवटा विधामा कलम चलाउनु भएको छ? बिर्सनै नसक्ने घटना बोकेको, यो एउटा शोक काव्य भयो, यसबाहेक अरू कुनै रहेका छन्? कविताहरू चाहिँ त्यति मैले लेखेको छैन, अब फाटोफुटो अस्ति हजुरलाई एउटा नयाँ वर्ष कविता मैले वाचन गरेर पनि पठाइदिएको थिएँ, त्यस्तै हो, भए पनि एक दुईवटा गद्य कविताहरू लेखेको होला नि, त्यसलाई चाहिँ मैले त्यति महत्त्व दिएको छैन। मैले लेखेको चाहिँ कथा र प्रकाशन नभए अनि लेख यात्रा यात्रा संस्मरण र निबन्ध प्रबन्धहरू चाहिँ लेखेको छु, त्यसमा पनि धेरै जस्तो यात्रा स्मरण नै बढी छन्। र मैले यहाँ ललितपुरबाट प्रकाशित हुने दिगो आवाज भन्ने एउटा दिव्य दृष्टि भन्ने एउटा पत्रिकामा लगभग 2 वर्ष जति नियमित रूपमा स्तम्भ लेखकको रूपमा पनि मैले प्रबन्धहरू लेखेँ, लेखहरू लेखेँ। यो लेख लेख्न मलाई प्रेरणा दिने हुने चाहिँ मेरो विद्यार्थी पनि हुनुहुन्छ, उपन्यासकार निबन्धकार गोपाल सञ्जेलको योगदान पनि छ भन्नुहुन्छ, उहाँले नै लेख्नुपर्छ लेख्नुपर्छ भनेर भनेर मैले त्यसरी लेखेको हुँ। त्यस अर्थमा उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, उहाँ पनि एउटा स्थापित साहित्यकारको रूपमा रहिसक्नु भएको छ, र सुनगाबा साहित्य सदनमा नि म अध्यक्ष हुँदा उहाँले पनि उपाध्यक्षको कार्य गर्नुभयो। हामीले यसलाई द्वैमासिक पत्रिका प्रकाशन गरेर 16 अङ्कसम्म प्रकाशन गर्न सक्यौँ, त्यहाँभन्दा आर्थिक समस्याको कारणले अनिखेरि हामी पदाधिकारी भएका व्यक्तिहरू पनि विभिन्न पेसामा आबद्ध भएर छरिएर बसेको हुनाले त्यसलाई निरन्तरता दिन सकेनौँ, अहिले फेरि निरन्तरता दिने भनेर त्यसलाई पुनर्जीवित गराएका छौँ। जीवित अब त्यही पुरानै हो, त्यसलाई नयाँ गरेका छैन, हामीले त्यो दर्ता पनि कन्टिन्यू त्यही 63 गरेको हो, अहिले त्यसलाई कन्टिन्युटी दिएर र भर्खरै दर्ता गरेका छ, र अहिले त्यसको जिम्मेवारी राम सुन्दरले लिनुभएको छ, अरू भाइहरू पनि छन् त्यहाँ सक्रिय भएर लागेका, र अब त्यसले फेरि पनि
त्यो एउटा उचाइ लिन्छ अथवा हजुरहरूसँगै मिलेर अनलाइन पत्र पत्रिका चलाउन पनि सक्छ भन्ने आशा गरेका छु मैले। र त्यसमा चाहिँ हामीले सबभन्दा धेरै के गर्न सक्यौँ भने दक्षिण ललितपुरमा साहित्य कविता कथा निबन्ध भन्ने कुरा एकदमै शून्यै थियो, शून्यै थियो। हामी सँगै पढ्न बस्दा एकजना ठुला दुरुङका श्यामकृष्ण बाँसकोटा थिए, एउटा मेरै मित्र पनि हुन्, सहपाठी पनि हुन् भन्नुपर्छ। उनी अलिअलि लेख्थे, उनले लेख्दाखेरि हामी लेख्न अग्रसर चाहिँ हुँदैन थियौँ। उनी लेख्थे, उनले यता कता वाल्मीकि विद्यापीठबाट प्रतियोगिता हुँदा पनि पुरस्कृत भएको, आनन्दकुटी विद्यापीठले कार्यक्रम गर्दा पनि पुरस्कृत भएको, र रेडियो नेपालमा बाल बालिका प्रोग्राममा पनि पुरस्कृत भएको मैले सम्झेको छु। र उनले लेखिएका एक दुईवटा कविता र एक दुईवटा हास्य निबन्धहरू तत्कालीन समयमा प्रकाशित मायालु पत्रिकामा जस्तो लाग्छ मलाई प्रकाशन पनि भएको थियो। त्योदेखि बाहेक दक्षिण ललितपुरका मान्छेले त्यति केही लेखेका थिएनन्। यता पश्चिम साइडमा शेषानन्दजीले केही शेषानन्द हुनुहुन्थ्यो, उहाँले केही यसो लेखेर प्रकाशन गर्नु, त्यही पनि पत्र पत्रिकामा होइन, आफ्नो पुस्तिकाको रूपमा प्रकाशन गर्दै हुनुहुन्थ्यो, नत्र त्यति थिएन। अब हामीले यो सुनगाबाट के गर्न सक्यौँ भने त्यो समष्टगत रूपमा त्यो क्षेत्रका भाइ बहिनीहरूलाई कविता र साहित्यप्रति उत्प्रेरित भयौँ। अब युगको माग अनुसार भाइहरू बढी चाहिँ गजलमा आकृष्ट भएका छन्। अनि कहिलेकाहीँ हामीले छोटो क्लास यो देवी नेपाल सरलाई ल्याएर सुनगाबाको आयोजनामा छोटो क्लास पनि चलायौँ हामीले। अब भौतिक रूपमा उपस्थित हुनुपर्ने क्लासमा धेरैजना चाहिँ हुन सकेनन्। यसरी त्यो क्षेत्रको साहित्यिक विकासमा चाहिँ सहयोग पुर्याएका छौँ। दुई चारजनाको भाइहरूले गजल सङ्ग्रहहरू कविता सङ्ग्रहहरू लेख्नु भएको छ जस्तो लाग्छ मलाई। र सुनगाबा भन्दा पनि समानान्तर रूपमा आफै विकास हुनुभएको दुईजना रत्नबिराई घिमिरे र उहाँको भाइ शिवप्रसाद घिमिरे लाई चाहिँ त्यस क्षेत्रकै विशिष्ट कवि मैले मेरो स्तरभन्दा पनि अब भावुकतामा चाहिँ कलम चलाउने कुरामा उहाँहरू चाहिँ छन्द कविता लेख्नलाई अग्रिण नै हुनुहुन्छ भनेर मानेको छु मैले पनि। उहाँहरू दुईजना पनि हुनुहुन्छ, बल्ल अहिले साहित्यको बीजारोपण भएर दक्षिण ललितपुरमा पनि यसो फुलका बोटहरू, साहित्यका फुलका बोटहरू लगाउने गोड्ने मेलो छ। फक्रिने कुरो त अझै पछि बाँकी होला, फक्रला अहिले त्यो धेरै गर्यो भन्ठान्छु म। हजुर, जे होस् यहाँले त्यो क्षेत्रमा एउटा शैक्षिक विकासको अभियन्ता मात्र नभएर एउटा साहित्यिक विकासको अभियन्ता भएर पनि लागिरहनु भएको हामीले महसुस गर्यौँ। यहाँको यो उच्च कार्यको हामीले खुलेर प्रशंसा गर्नैपर्छ, यसका लागि नमन पनि गर्न चाहे। नेपाली भाषा साहित्यलाई त्यो क्षेत्रबाट पनि अछुत राख्नु भएन र त्यो क्षेत्र जुन अहिले ललितपुर भन्ने बित्तिकै राजधानीमै पर्छ, राजधानीको थोरै अलिकति कुनातिर परे जस्तो भयो, के कारणले होला, भौगोलिक बनावटको कारणले या के कारणले त्यो क्षेत्रमा शैक्षिक स्वास्थ्य लगायत साहित्यिक क्षेत्रहरूमा विकास विस्तार भएका छन्, कम भएका छन्, के कारणले होला जस्तो लाग्छ यहाँलाई? मलाई यो अब के लाग्छ भने म हाम्रो क्षेत्रमा जति पनि बसोबास गर्ने मान्छे छन् अधिकांश मान्छेहरू काभ्रेबाट बसाइ सरेको देखिन्छ। काभ्रेको त्यो पनि बहुसङ्ख्यक त नालाबाट नै, अब अरू चाहिँ अन्य भागबाट पनि गरेर काभ्रेबाट, अनि काभ्रेपट्टि लिङ्क भयो उहाँहरूको चाहिँ, यता ललितपुरपट्टि त्यति लिङ्क भएन। अनि बिचमा आउने यो भौगोलिक विकटता पनि हो। हामी पहिला जब बाटो थिएन 8 घन्टा लागेर पाटन आउनु पर्थ्यो, 8 घन्टा लगाएर, त्यो त पछि हाई स्कुल खोलुन्जेलसम्म पनि त्यस्तो भएको छ। कति पढे शिक्षकहरू लैजाने क्रममा लगनखेलबाट उता धापा खेल्छ, धापा खेलबाट पर गोटी खेल्छ भन्दा भन्दै गोटी खेल पुर्याएका छौँ हामीले दिनभरि हिँडाएर। त्यस्तो स्थिति चाहिँ यो बिचको अलिकति ग्याप चौगोरे भारदेव भन्ने ठाउँ
त्यति बेला पनि अझ शिक्षामा अलि पछि नै परेको तामाङ समुदाय मात्रै बस्नु भएको त्यहाँ चेतना अभिवृद्धि गर्ने कार्यमा राज्यको भूमिका पनि कम भएको पाइयो। त्यसकारणले हामी अलि अविकसित भएका नै हौँ। यो पहिला जिल्ला पनि ललितपुर जिल्ला रहन्छ, चिसापानी भनेर उता हेटौँडाहरूको जिल्लासँग जोडिएको रहेछ, 18 सालमा मात्रै ललितपुर जिल्लासँग जोडिएको हो यो। यी विविध कारणले र अब त्यहाँ चाहिँ शिक्षाको कमीले पनि ठुलो कुरो भूमिका खेलेको हो जस्तो लाग्छ मलाई। र जब यो हाई स्कुल भयो अनि यो विकास झुरमुराउन थालेको हो भन्ने मैले मानेको छु। र हाई स्कुल चाहिँ सबै कुरा मैले भएँ, म नभए यो संसारै चल्दैन थियो भन्न त कसैले नि मिल्दैन, म पनि भन्दिनँ। तर के भने 35 सालमा हाई स्कुल भयो, यदि म त्यहाँ गएर नबसेको भए त्यो सायद हाई स्कुल 45 सालमा मात्रै हुन्थ्यो होला, हुन त हुन्थ्यो एक दिन नहुन त कुरै थिएन। युगको चाहना त जसले पनि माग त जसले नि परिपूर्ति गरिहाल्छ। र त्यति बेला पढ्ने मान्छे नभएर नि त्यस्तो हो, म भन्दा अग्रजी एकजना चन्दनपुरबाट बलराम केसी हो, तर उहाँले नाउँ लेख्ने बेला जोशी लेख्नु भएछ कि, त्यति बेला थरको बाबुआमाको नाउँसँग चासो नहुने बेला रहेछ त्यो, यहाँ जोशीका घरमा डेरा गरेर भन्नुभएको रहेछ, बलराम जोशी लेख्नु भएछ कि, हुन्छ उहाँ डम्बरबहादुर केसीका छोरा, उहाँ लेख्ने बेला जोशी लेख्नु भएछ। उहाँ चाहिँ म भन्दा त्यो क्षेत्रबाट पहिला एसएलसी पास गर्नुभयो, तर को भन्दा म नै भन्नुपर्ने कारण चाहिँ के थियो भने उहाँहरू बसाइँ गइसक्नु भएको थियो हेटौँडा, त्यस कारणले पहिला पास भएको म नै भएको भनेर मैले भने हौ। उहाँ चाहिँ शिक्षा मन्त्रालयमा जागिर भएर सेकेन्ड क्लास अधिकारीसम्म भएर रिटायर्ड भन्नुभयो। मैले मेरो साथीको दाई पनि हो, अब कहाँ हुनुहुन्छ, बित्नुभयो या हुनुहुन्छ मलाई अहिलेसम्म थाहा पनि छैन। अहिले जे होस् 10-8 वर्ष अघि शिक्षा मन्त्रालयबाट सेकेन्ड क्लास अफिसरको रूपमा रिटायर्ड हुनुभयो। त्यहाँदेखि बाहेक कोही पढेको मान्छे नहुने, गभर्मेन्ट अफिसमा कोही नहुने र बाटोघाटो नहुने भएर नै विकास नभएको हो भन्ने मेरो सोच छ। अब त्योभन्दा सबभन्दा ठुलो कुरो भनेको त जनचेतना र अब सरकारी प्रयत्न हो कि, सरकार यो ठाउँमा पिछडिएको छ केही गर्नुपर्छ भनेर सरकारले चाहना राखेन, उनी हो राखेन सरकारले। मैले भनिहालेँ टिचर भए पनि, स्कुल खोलेको भए पनि टिचरकै अभावमा टिचर व्यवस्थापन गर्नै सरकारले नसक्ने। अब त्यो परिप्रेक्ष्यमा यहाँको विकासको लागि त मैले एउटा थप अर्को कुरा के पनि गरेँ भने बुखेल, मानिखेल, गोटीखेल, चन्दनपुर, ठुला दुर्लुङ, गिम्दी, यी त्यति बेलाका पञ्चायत पनि भनौँ, पछि 46 सालपछिका गाविस पनि हुन्, यी सबै ठाउँका विद्यालयहरू लगभग 48 वटा विद्यालयहरूको एउटा छाता सङ्गठन बनाएर संयुक्त रूपमा परीक्षा लिने, अतिरिक्त क्रियाकलाप गर्ने अनि एउटै क्यालेन्डरमा हिँडाउने प्रयत्न पनि गरेँ मैले। त्यो चाहिँ गभर्मेन्टले गर्नुपर्ने थियो, शिक्षा कार्यालयले गर्नुपर्ने थियो। त्यहाँका जागरुक केही भाइहरू, धेरै विद्यार्थी भाइहरूलाई जो टिचर बनिसकेका थिए उनीहरूलाई साथ लिएर उनीहरूको सुझाव सल्लाह पनि समायोजन गरेर दक्षिण पूर्वी क्षेत्रीय विद्यालय समन्वय समिति भनेर त्यो अथक प्रयत्न गरेर ललितपुरको सिडिओ कार्यालयमा दर्ता गराएर यसले शैक्षिक गतिविधि हामीले शिक्षा कार्यालयले गर्नुपर्ने कामहरू धेरै गऱ्यौँ हामीले। त्यति बेला हामी टिचरहरूको भलिबल, ब्याडमिन्टन कार्यक्रमको आयोजना गर्थ्यौँ, टिचरहरूको सबै विद्यालयका टिचरहरूको चाहिँ पिकनिकको आयोजना गर्थ्यौँ। यसबाट के भयो भने एउटा स्कुल तठुलो कि मठुलो भनेर शिक्षामा हुने वैमनस्यताहरू घट्ने भयो अनि विद्यार्थीहरू पनि अतिरिक्त क्रियाकलापमा कहिलेकाहीँ भाग लिन बोलायो भने नआउने, ठुलो स्कुलले हामीलाई जितिहाल्छ हामी केही पनि होइनौँ भने जस्तो सोच, त्यसलाई हटाएर हामीले धेरै कार्यक्रम गऱ्यौँ र ठुलो स्कुलले मात्रै नजितेर सानो स्कुलले पनि जित्न सकेका थुप्रै उदाहरणहरू पनि बनायौँ। यो अहिले स्थानीय सरकार आएपछि त्यो अवरुद्ध भएको छ, नत्र भने लगभग 12-15 वर्ष चाहिँ यसको नेतृत्व नै गरेँ मैले र यसले राम्रोसँग हामी जम्मै लेखेर प्रश्न बाँध्नु पर्थ्यो परीक्षामा, छपाउने पैसा हुँदैन थियो र त्यो परिवेशमा जम्मै विद्यालयहरू समावेशन हुँदा प्रश्न छपाएर परीक्षा लिन सक्यौँ हामीले र यो एकरूपता गर्न सक्यौँ। यो अद्भुत व्यक्तित्व हामीले
आज फर्लङ्ग पार्यौँ यो कतिपय व्यक्तित्वहरूलाई थाहा नहुन सक्छ, अझै पनि सरकारका ती निकायहरूलाई थाहा नहुन सक्छ कि ललितपुरमै पनि यस्तो ठाउँ छ, ललितपुरकै ठाउँहरूमा पनि यस्ता व्यक्तित्वहरू जन्मिनु भएको छ जस्तो एउटा अभियानको कारणले एउटा अँध्यारो कुना उज्यालो बनेको छ। यहाँलाई हार्दिक धन्यवाद यो यो अभियानका लागि, यो सोचका लागि र यो व्यक्तित्वका लागि। यहाँले निश्चय नै यति ठुलो कार्यहरू गर्दै आउनु भएको छ, यसमा केही व्यक्तित्वहरूले साथ दिनुभयो, केहीले दिनुभएको छैन, तर पनि निरन्तर लागिरहनु भएको छ र पक्कै पनि सरकारले एक दिन त्यो ठाउँमा पक्कै पनि केही सोच्नेछ, अझै पनि सोच्दै हुनुपर्छ, पक्कै पनि ती कार्यहरू हुनेछन् यहाँहरू जस्ता अभियन्ता हुनुहुन्छ र हामीलाई गौरव लाग्छ यहाँहरू जस्ता अभियन्ताहरूले निरन्तर लागिरहनु भएको छ। यो उमेरमा पनि यहाँ सक्रिय रूपमा लागिरहनु भएको छ, यो ऊर्जाले गर्दा हामी विश्वभरका नेपालीहरूलाई एउटा आत्मबल विकास गर्न ठुलो ऊर्जा दिने गर्छ यो ऊर्जाले, यो यहाँको सक्रियताले। र अहिले साहित्यिक सङ्घ संस्थाहरू के कतिमा आबद्ध हुनुहुन्छ? अघि एक दुईवटा सङ्घ संस्था साथीहरूले सल्लाहकार भनेर राखेका छौँ भनेर निर्णय सुनाएका थिए, त्यहाँ सल्लाहकार संस्थाहरू रहेका छन् त्यहाँ साहित्यका, त्यही गोदा अनि यो गोदावरी मा पनि एउटा साहित्यिक संस्था छ, मैले अहिले नाम भन्न सकिनँ कि क्या हो, त्यहाँ रत्न र विरही वशिष्ठ अधिकारीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि आबद्ध भएर त्यहाँ त्यो संस्थामा पनि छु, त्यही दुईटा हो, त्यहाँभन्दा बढी संस्थामा चाहिँ छैन म अहिले। विशेष गरी त्यो दक्षिण ललितपुर बोटिखेल क्षेत्रलाई समेटिएको संस्था चाहिँ कुन रहेको छ अहिले? एउटा त्यसले अहिले विभिन्न कार्यक्रमहरू गरेर नेपाली भाषा साहित्यको विकास गरिरहेको छ र बालबालिकाहरूलाई पनि सिकाइरहेको छ भन्ने यहाँले जानकारी गराउनु भयो। त्यसलाई एउटा बृहत्तर रूपमा लानको लागि यहाँले सेवा गरिरहनु भएको कतिको सहज छ एउटा साहित्यिक संस्थामा एउटा प्रतिनिधित्व गर्नु र शैक्षिक संस्थामा प्रतिनिधित्व गर्नु, यहाँलाई के लाग्छ? अब शैक्षिकमा गर्दाखेरि के हुन्छ भने निश्चित त्यहाँ आर्थिक व्यवस्थापन हुन्छ, त्यो आर्थिक व्यवस्थापन भएन भने पनि कहीँबाट सर सहयोग भनेर लिएर पनि गर्न सकिन्छ। शैक्षिकमा पनि मैले विभिन्न ठाउँबाट सहयोग लिएर पहिला एउटा भवन, पहिलो कङ्क्रिट भवन महाङ्काल उच्च माध्यमिक विद्यालयमा मैले बनाएँ, अनि पछि चाहिँ अब नेतृत्व गर्ने वर्ग हरूसँग सहयोग लिएर भन्नुपर्छ, सहयोग मैले पार्टीगत रूपमा यो र त्यो भनेर कसैसँग विभेद गरेर जसलाई पनि त्यो नक्सा र प्रपोजल पठाएको हो, पठाएको मध्ये उदय राणाले इन्डियन एम्बेसीबाट त्यो भवन बनाउने एउटा योजना चाहिँ त्यहाँ मूर्त रूपमा कार्यान्वयन गराउन सक्नुभयो, अनि यरी एउटा त्यो ठुलो भवन बनाइएको छ। अब साहित्यिकमा चाहिँ के हुँदो रहेछ भने कहीँ कतैबाट एउटा सपोर्ट पाइयो भने चाहिँ गर्न सकिने, जहिले पनि चन्झै र भिखै माग्ने भन्ने कुराले चाहिँ चलाइरहन गाह्रो हुँदो रहेछ। हामीले देवकोटाको शतवार्षिकी मनायौँ सुनगाबा साहित्य सदनले, त्यति बेला हामीले भव्य रूपमा यतातिरका साहित्यकार पत्रकार अब विमल निभा, रमेश शुभेच्छुक लगायत थुप्रै, अमर सुवेदी लगायत थुप्रै, मैले अहिले जम्मैको नाम लिन सकिनँ, 12-15 जना अग्रज साहित्यकारहरू लेखन व्यवसायमा लाग्नुभएका व्यक्तित्वहरूलाई लगेर त्यहाँ हामीले व्यापक रूपमा कार्यक्रम गऱ्यौँ। त्यति बेला कार्यक्रम गर्नु बिन्दामा विभिन्न संस्था लगायत जिल्ला विकासले पनि हामीलाई आर्थिक सहयोग गरेको थियो, अनि त्यो चाहिँ लगभग देवकोटाको शतवार्षिकी नेपालभरिकै उत्कृष्ट हिसाबले मनायौँ भनेर हामी गर्व गर्छौँ, पत्र पत्रिकामा कभरेज पनि भएको थियो। यसरी सरसहयोग कहीँबाट पाए चाहिँ सरल रूपले चलाउन सकिने हो, अब सरसहयोग एकदम बन्द भयो भने नसकिने हो। अब यहाँ गोदावरी नगरपालिकाले साहित्यमा निश्चित रकम, साहित्य र कलामा निश्चित रकम
छुट्याइदिया भएको हुनाले यहाँका मित्रहरूले त्यो गोदावरी साहित्य प्रतिष्ठान बनाएर अब त्यहाँ साहित्यिक गतिविधि सञ्चालन गरिरहनु भएको छ उहाँहरूले। अब म यहाँ मार्फत नै महाङ्काल गाउँपालिकालाई पनि निश्चित रकम सुनगाबालाई छुट्याइदिएर निरन्तर साहित्यिक गतिविधि सञ्चालन गरेर त्यस क्षेत्रको साहित्यिक विकास गर्न सहयोग पुर्याइदिनु हुन अनुरोध पनि गर्दछु म। त्यसो भयो भने कार्यक्रम हामी अब विश्वव्यापी रूपमा भौतिक रूपमा उपस्थित भएर नभए यसै गरी जुममा बसेर पनि साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ जस्तो लाग्छ मलाई। हो, अति नै उत्कृष्ट विचार यहाँको, र यो भौगोलिक बनावटको कारणले पनि हामीले अहिले प्रविधिको सहयोग गरेर विश्वभरका व्यक्तिहरूलाई जोडेर साहित्यिक गतिविधिहरू पनि गर्न सक्छौँ र एकअर्कामा प्रेरणाको स्रोत बन्न सक्छौँ। र हाम्रो नेपाली साहित्यकार समूहबाट जुन यो आज हामीले कार्यक्रम गरिरहेका छौँ र विश्व काव्य यात्रा पनि हरेक आइतबार गर्दै आएका छौँ, विश्वभरका नेपाली भाषी सर्जकहरूलाई जोड्दै आएका छौँ, प्रेरणाको मूल फुटाउँदै आएका छौँ, यसरी नै यहाँहरूले पनि अभियन्ताको रूपमा जुन कार्य गरिरहनु भएको छ त्यसलाई विविध तरिकाबाट गरि नै रहनुहोला। र यहाँले साहित्य र शिक्षा बाहेक कुन कुन विषयमा रुचि राख्नुभएको छ, ती विषयहरूमा चाहिँ यहाँ अहिले पनि लागिरहनु भएको छ कि के छ? अब रुचि नै भन्दा पनि बाध्यात्मक रूपमा मेरो के छ भने म पुरै त्यही पेसा गर्ने परिवारबाट आएको, त्यो पेसालाई बाध्यात्मक रूपमा भए पनि मैले धेरथोर गर्नुपर्ने एउटा वातावरण छ, त्योदेखि बाहेक मलाई धेरै त्यस्तो खेलकुदमा इन्ट्रेस्ट गर्ने खालको नै छैन, म अन्य व्यवसाय अथवा अन्य पेसामा त्यस्तो इन्ट्रेस्टेड छैन। अब म त अब यस्तै हो, तपाईँहरूले नै चलाउनु भएका कार्यक्रमहरू, अनि म के गर्व गर्छु भने मेरै विद्यार्थी हुनुहुन्छ परशुराम तिमर सिन्हा, यहाँलाई नै थाहा छ, छन्द अभियानको कविता उहाँ अमेरिका बसेर चलाउनुहुन्छ। त्यस्तै अब हजुर नै पनि हुनुभयो, अब साथी नै भन्नु पर्यो, अब सँगै शिक्षण पेसामा पनि गरियो, र त्योदेखि बाहेक अब कुमारकै पनि कुरा गरौँ, अहिले एउटा तपाईँलाई पनि मैले कता कता विस्मृतिमा हराइसकेको व्यक्तित्वलाई पनि कुमारको कारणले गर्दा संसारबाट आउन आएको हुँ म, होइन? कुमारहरू लगायतका विभिन्न विश्वमा बसेर साहित्यिक उन्नति गर्ने विद्यार्थीहरू भएकोमा गर्व पनि महसुस गर्छु म। र बिचमा यो बाहिर 40-45 सालतिर के भएको थियो भने छन्द कविता चाहिँ अब हराउने हो कि भन्ने परिवेश जुन भएको छ नि थियो त्यति बेला, अब अहिले चाहिँ छन्द कविता त त्योभन्दा अघि भन्दा पनि बढी मुखरित भएर विकास भएर आएकोमा मलाई असाध्यै खुसी लाग्छ र छन्द कविताहरू विशेष गरेर हेर्ने गर्छु, सुन्ने गर्छु। लेख्न चाहिँ त्यति एक दुईवटा लेखिहाले भए मात्रै, नत्र धेरै कविता लेख्न भन्दा म कथा लेख्न अब अर्को सकेँ भने कथा नै अर्को सङ्ग्रह पनि थप्ने भन्ने पक्षमा छु। अनि मैले अघि नै निवेदन गरेँ, पहिले लेखिएका पाण्डुलिपिहरू छन् त्यसलाई प्रकाशन गर्ने कि भन्ने पनि सोचमा छु। हार्दिक धन्यवाद आजको यो कार्यक्रममा यहाँले आफ्ना थुप्रै कुराहरू राखिदिनु भयो र उच्च व्यक्तित्वका प्रेरक जीवनी सुनेर हामीले देखेर अत्यन्तै ऊर्जा प्राप्त गरिरहेका छौँ र थुप्रै मित्रहरूले हामीलाई फेसबुकबाट हेरेर साथ दिइरहनु भएको छ, प्रतिक्रियाहरू दिइरहनु भएको छ, यहाँहरू सम्पूर्णमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु फेरि पनि र हामीलाई प्रविधिमा सहयोग गरेर। अर्को अर्को एउटा कुरा के भन्न चाहन्छु भने नि विनोद सर, उहाँलाई पनि हार्दिक धन्यवाद। हजुर, यो शिक्षण संस्थाबाट साहित्यिक विकासमा ठुलो योगदान पुर्याउन सकिन्छ, म सबै शिक्षक साथीहरूलाई त्यतातिर अग्रसर हुन भनेर एउटा अनुरोध पनि गर्न चाहन्छु। जस्तै मैले गोटिकेलमा पनि विद्यालयबाट मुखपत्रहरू प्रकाशन गराए, पहिला पहिला शिक्षकहरूलाई इन्भल्भ गराए, पछि पछि विद्यार्थी नै इन्भल्भ गरेर भएर पनि त्यो मुखपत्र प्रकाशन गरेर आफ्ना लेख कृतिहरू लेखे, प्रकाशन गराए, अब त्यसमा मैले प्रकाशन गरिदिने क्रममा मैले सहयोग गरेँ। अब सबै साथीहरूलाई त्यो धेरै मन परिरहेको पनि थिएन,
किनभने अब यो कसले पढ्छ के गर्छ यसरी लेखेर के हुन्छ भन्ने खालका साथीहरू पनि थिए। तैपनि मैले उनीहरूलाई मिचेरे पनि होइन, यो गर्नुपर्छ, विद्यार्थीको प्रतिभा उजागर गर्नुपर्छ भनेर लागेँ। त्यस्तै सेरेसको कल भनेर जब दक्षिण पूर्वी क्षेत्रीय विद्यालय समन्वय समिति भनेर जुन मैले यहाँ अनुरोध गरेँ, त्यसले पनि विद्योद्यान नामको एउटा पत्रिका प्रकाशन गरेर विभिन्न विद्यालयहरूका विद्यार्थी शिक्षकहरूका लेख रचनाहरू प्रकाशन गर्ने काम गर्यो हो। त्यसै कारणले म अरू अब विद्यालयहरूलाई नि के भन्छु भने नि, कमसेकम विद्यार्थीहरूका रचनाहरू सङ्कलन गरेर उत्कृष्ट ठहरिएका रचनाहरूलाई प्रकाशन गर्ने एउटा वातावरण चाहिँ विद्यालयले मिलाउनु पर्छ। त्यसो भएपछि मात्रै आउने ती भाइ बहिनीको पुस्ताले पनि साहित्यप्रति चाख रुचि राखेर अगाडि बढ्छन् भन्ने लाग्छ मलाई। अति नै उत्कृष्ट विचार यहाँको राखिदिनु भयो, हार्दिक धन्यवाद यसका लागि पनि। यहाँले नेपाली भाषा साहित्यमा यो अभियन्ताको रूपमा जति नै कार्य गर्दै आउनुभएको छ अति नै सराहनीय छ। आजको कार्यक्रममा मैले पटक पटक भनिरहेको छु, यो हामीले आउने दिनमा पनि यहाँ देखिरहनेछौँ र यहाँलाई पुनः हामीले त्यस्ता कार्यक्रमहरूमा पाउनेछौँ। र यहाँलाई छोटो प्रश्न के गर्न चाहेँ, एउटा उत्सुकता पनि हो सबैजनाको, यहाँले सक्रिय रूपमा साहित्य र शिक्षा पेसामा लागिरहनु भएको छ, अहिले पनि शिक्षा पेसामा यहाँ बिहान 5 बजेदेखि लगभग 5 बजेदेखि बेलुका 5-6 बजेसम्म नै लागिरहनुहुन्छ जहाँसम्म मलाई जानकारी छ। र यहाँले अब यो शिक्षा पेसाबाट पेसागत रूपमा चाहिँ कहिले अवकाश लिनुहुन्छ? अब यो के भयो भने गति वर्ष नै यो घाँटीको अलिकति समस्याले एकपटक मैले जागिर छोडे त्यहाँ नआउने, म प्रिन्सिपललाई अर्को वर्ष कि आउन सक्दिनँ कि भनिराखेका थिएँ। अनि यो विद्यार्थीसँगको सम्बन्ध र विद्यार्थीको निकटताको कारणले गर्दा तपाईँले फर्स्ट इयरमा जसलाई पढाइरहेको छु, सेकेन्ड इयरमा पढ्नेले पनि सेकेन्ड इयर हामी चाहन्जेल चाहिँ नछोडिदिनुहोस् सर, नछोडिदिनुहोस् भनेर अलि बढी प्रेरित गरे। त्यसै कारणले मैले छोडिनँ, अझै 1-2 वर्ष सके पढाउने मन गरेको छु पढाइरहने, किनभने विद्यार्थीसँग घुलमिली हुने कुरोमा नै मलाई सबभन्दा चाख लाग्ने र उनीहरूलाई पनि उत्साहित गराएर अब मैले पढाउने नेपाली भाषा र नेपाली साहित्य हो, अहिले पढाउने नि भाषा विज्ञान र नेपाली भाषा विकास, नेपाली भाषाको विकास र भाषा विज्ञान एउटा, अनि अर्को चाहिँ कथा र उपन्यास पढाउँछु म टिउले तोकिदिएको करिकुलमभित्र रहेर, अनि उनीहरूलाई उत्साहित गरेर साहित्यप्रति प्रेरणा गर्न पनि मिल्ने अनेक कुरा भएर मलाई छोडिहाल्न त्यति मन लागिरहेको छैन। अब अशक्तै भएपछि छोड्छु होला, अहिले त यहाँ 2-3 मिनटमा म क्याम्पस पुगिहाल्छु, नजिकैको क्याम्पसमा पढाउने हो म, टाढा जान चाहिँ मैले गोटीगलबाट रिटायर्ड भएर आएपछि यहाँ टाढा प्लस टूमा पढाउने ठाउँमा धेरै ठाउँ अफर आएको थियो, अब नपढाउने टाढा चाबुमा पाए पढाउने अन्त नपढाउने भनेर नपढाएको हुँ मैले। अनि यहाँ प्रिन्सिपल पनि यस हिसाबले भन्दा हाम्रै उही मैले पढाएका विद्यालयबाट एसएलसी गरेर आउनु भएको विशिष्ट व्यक्तित्व नै हुनुहुन्छ, अनि उहाँले पनि ल तपाईँ सके बस्नुहोस् न भन्नुभएको छ, त्यस कारणले छोड्ने त्यस्तो नसके छोड्नुहोस् भन्नुहोस्, सके बस्नुहोस् तपाईँ जानुपर्छ भन्ने छैन भनेर भन्नुभएको छ, त्यस कारणले 1-2 वर्ष सकुन्जेल अझै पढाउँछु होला जस्तो लाग्छ यहाँको यो अभिव्यक्तिले पनि घर बसेर। अनि मलाई चाहिँ के लागेको छ भने नि, पढाउन छोडेर घर बसेर अनि मात्रै साहित्यिक रचना हुन्छ भन्ने पनि मलाई लाग्दैन। साहित्यिक रचनाको एउटा स्रोत त के हुन्छ भने साहित्यिक व्यक्तित्वहरूसँग नै भेटघाट भलाकुसारी भएपछि अनि त्यो दिन चाहिँ हो ल लेख्नुपर्छ, म त लेख्न बिर्सेछु त मैले भने जस्तो लाग्छ मलाई। पक्कै पनि यहाँको यो व्यक्तित्व, यहाँको यो उत्कृष्ट विचारले हामी विश्वभरका नेपालीहरूलाई पनि अति नै प्रेरणा दिन्छ, त्यो क्षेत्रको त्यो भेगका मान्छेहरूलाई मात्र होइन, यहाँको उच्च व्यक्तित्व आज विश्वमा सर्लङ्ग भइसकेको छ। र हामीले यसरी नै हरेक हप्ता विश्वभरिका चर्चकहरू, अग्रत स्रष्टाहरूको जीवनी र प्रेरक व्यक्तित्वसँगै उहाँहरूका रचनाहरू पनि सुनाउने गरेका छौँ, जसको क्रममा आज लगभग शिक्षा क्षेत्रमा 45 वर्षभन्दा बढी लागिसक्नुभएका र लागिरहनुभएका आदरणीय साहित्य वरिष्ठ साहित्यकार व्यक्तित्व
हुनुहुन्छ हामीसँग र हामी भलाकुसारी पनि गर्दैछौँ। उहाँ त्यति अलिकति पछाडि परेको त्यो ठाउँबाट, त्यो ठाउँमा जन्मिएर पनि यति अगाडि मान्छेहरूलाई एउटा प्रेरणाको मूल बनेर, प्रेरणाको स्रोत बनेर यहाँसम्म आइपुग्नु भएको छ आदरणीय गोविन्द प्रसाद पराजुलीज्यू, र उहाँलाई हामी सबैले नमन गर्नै पर्छ। र साथमा अब यो कार्य चाहिँ मैले गर्नै पर्ने रहेछ, गर्न बाँकी नै रहेको छ भन्ने त्यस्तो के रहेको छ? यो भनौँ न एउटा कार्य चाहिँ मैले यस्तो गर्नुपर्ने, अब मेरो यो यो कार्य चाहिँ म गर्छु गर्छु भन्ने के लागेको छ यहाँलाई? त्यसो त मैले उपन्यासहरू लेखेर अधुरा छोडिराखेका एक दुईवटा अरू पनि छन्, तिनलाई पुरा गर्न पाए हुन्थ्यो त्यो भने जस्तो लागिरहेको छ, तर त्यसै हात हालिराख्न सकिराखेका छैन। त्यो एउटा कारणले रोकिएको छ, यो कुनै कारणै त खासै केही छैन। फेरि अब कारणै त केही पनि छैन, अलिकति शारीरिक अलिक बुढो भएपछि थकाइ लाग्दै जाँदो रहेछ, त्यो एउटादेखि बाहेक अर्को कारण त केही छैन। अनि अर्को एउटा जीवनी लेख्दैछु, लगभग 100 पेज बनाएछु, त्यो लास्टमा जीवनी एउटा चाहिँ प्रकाशन गरिदिनु गर्नुपर्छ कि भन्ने चाहना छ। र अरू थुप्रै विद्यार्थीहरूले पनि सर जीवनी लेख्नु नलेख्नुहोस्, सरको जीवनी लेख्नुहोस् भनेर भन्नुभएको छ। मैले लगभग 100 पेज जति बनाइरहेको छु त्यो चाहिँ। यहाँको अति नै उच्च प्रेरक जीवनी रहेको छ, हामी आशा गरौँ चाँडोभन्दा चाँडो यहाँका कृतिहरू पढ्न पाऊँ। यहाँलाई कृति सफलताको लागि र शीघ्र प्रकाशनका लागि पनि म हार्दिक शुभकामना बधाई व्यक्त गर्दछु। र यहाँले अब त्यो त्यो क्षेत्रलाई समेटेर के कस्ता कार्यहरू गरिदिए हुन्थ्यो? शैक्षिक लगायत साहित्यिक लगायत विभिन्न क्षेत्रमा के कस्ता कार्यहरू गरिदिए हुन्थ्यो र त्यसमा कस्तो अभियान चलाइदिए हुन्थ्यो जस्तो लागेको छ? कृपया सत्कर्मी, मलाई त सबै गाविसहरू नगर गाउँपालिका र नगरपालिकाहरूले साहित्य र कलासँग, अब चित्रकला अरू प्रस्तर के कलाहरू हुन्छन्, साहित्य र कलासँग एउटा निश्चित रकम छुट्याएर त्यसमा चाहिँ हौसला गरेर सबैलाई लाग्न प्रेरित गर्नुपर्छ र त्यो निरन्तर कार्यक्रम चलाउनु पर्छ भने जस्तो लाग्छ मलाई। त्यसो गरेपछि मात्रै अगाडि आउँछ साहित्य, नत्र भने साहित्य ओझेलमा पर्छ भने जस्तो लाग्छ मलाई। अनि पुराना सर्जकहरूको पनि बारम्बार एउटा मान सम्मानको कुरो, अब त्यसको निमित्त पुरस्कारै भन्ने मात्रै कुरा होइन, मान सम्मान हुन्छ। नत्र भने नयाँ पुस्ताले के पनि देख्छ भने साहित्यमा लागेर के हुन्छ र कसले पुस्छ र भन्ने एउटा त्यस्तो भन्ने मान्छे नि छन्, मैसँग भन्ने मान्छे नि छन्। अनि त्यस कारणले त्यस्तो नगर्नलाई चाहिँ साहित्यको फाँटमा काम गर्नेहरूलाई अलिक विशेष सम्मान गर्ने, क्षेत्र अनुसार अब गाउँ स्तरमा छ भने गाउँपालिकाले, नगर स्तरमा छ भने नगरपालिकाले, राष्ट्रिय स्तरमा छ भने राष्ट्रले नै त्यो चाहिँ विशेष गरेर गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा रहेको छ। राम्रो विचार, एकदमै राम्रो विचार। यहाँले हालसम्म के कस्ता सम्मानहरू पुरस्कारहरू पाउनुभएको छ? कृपया सत्कारीमा भनिदिनु होला। हुन त हामीले अगाडि शिक्षा पुरस्कार पनि भन्यौँ, त्यो बाहेक मैले अब त्यही जीवन खास गरी अर्पण गरेको शिक्षामै भएको हुनाले शिक्षामा 2 पटक राष्ट्रिय सम्मान पाएको छु अनि एसएलसीमा उत्कृष्ट रिजल्टको सम्मान पनि पाएको छु। अनि अरू विभिन्न सङ्घ संस्थाहरूले शिक्षण के छ गरे बापतै नै भन्नुपर्छ सँगसँग दिएका छन्। साहित्यिक दृष्टिकोणले चाहिँ 2-4 सम्मान पत्र प्राप्त गरेको छु, त्यति धेरै छैन। यो हिमशिखर साहित्य भन्ने एउटा चन्दनपुरमा थियो, त्यसले एउटा सम्मान पत्र दिएको थियो र त्यही गोदावरी साहित्य प्रतिष्ठानले रचना पनि वाचन गरेका थिएँ मैले, पुरस्कार सहित त्यो कदर पत्र भनौँ दिएको थियो, नत्र भने त्यति साहित्यिक सम्मान चाहिँ मैले लिएको छुइनँ। उत्कृष्ट रचना नभएर पनि गरिरहन नसकेर, निरन्तरता दिन नसकेर पनि होला, त्यो चाहिँ लिएको छैन। ठिक छ, समय र परिस्थितिले यहाँलाई अत्यन्त व्यस्त बनाउँदै गएको छ र अझै सक्रिय रूपमा लागिरहनु भएको छ नेपाली भाषा साहित्यलाई शैक्षिक पेसा
का आधारमा होस् या साहित्यिक विधागत रचना गरेर होस् यहाँले अगाडि बढाइरहनु भएको छ। यो अद्भुत जीवनी हामीले आज दर्शकहरूमा राख्यौँ र यसमा हामी अत्यन्तै गौरवान्वित महसुस गरिरहेका छौँ। अति नै विशिष्ट व्यक्तित्वलाई हामीले यस मञ्चमा पाउँदा र यहाँले अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा आइसकेका छौँ। हामीले धेरै समय यहाँलाई यहाँ अलि व्यस्तताका बावजुद राख्न चाहेनौँ र त्यसकारण अब यहाँले यो कुरा चाहिँ मैले भन्न चाहन्थेँ ती कुराहरू समय थिएनन् जस्तो लागेको छ भने कृपया केही कुराहरू राखिदिनु होला। मैले अहिले भन्नै पर्दा के भन्न चाहिँ चाहन्छु म भने नि अहिले पढिरहने विद्यार्थीलाई भाषाको यो अलि अन्यलता छ जस्तो लाग्छ मलाई। गत वर्षतिर दुई तिन वर्ष त प्रचलित एउटा मान्यता यो पाठ्यक्रमले तोकेका अर्का ग्रामर के अरे व्याकरणदेखि लिएर विविध विधामा अन्यलता छाएको थियो। त्यो अन्यलताको त एउटा निश्चित ऊ निर्णय भइसकेको छ। तर पनि के छ भने उच्चारणमा विद्यामा शिक्षक सञ्चारकर्मीहरूले पनि बिगारेको देख्दा यसलाई चाहिँ कसरी सुधार्ने होला भन्ने चाहिँ सबभन्दा मलाई चिन्ता लागेको छ। जस्तै विद्यालय भनेर शुद्ध विद्यालय नभनेर विद्यालय भन्ने धेरै मैले सञ्चारकर्मीहरू देखेको छु। त्यस्तै विद्या नभनेर विद्या भन्ने, समय नभनेर समय भन्ने, यस्ता लगायतका यी गैर जवाबदेही भन्नु त भाषिक विधा विकासमा अवरोध ल्याउने खालका जुन उच्चारण प्रक्रियाहरू छन् यसलाई चाहिँ राष्ट्रव्यापी अथवा अन्तर्राष्ट्रिय व्यापी रूपमा नै यसलाई निराकरण गर्नुपर्छ र सबैले सहयोग यसा गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। हुन त साहित्यमा लागेका व्यक्तित्वहरू चाहिँ प्राय मिलाएरै बोल्नुहुन्छ। यसमा सञ्चारकर्मीहरूले चाहिँ अधिकतम चाहिँ यो वाचनमा नमिलाइरहेको मैले पाएको छु र यसलाई मिलाएर गर्नुपर्छ। त्यसो नभए भने भाषाको विकास हुँदैन। जसले जसरी नै बोल्यो बोल्ने गर्यो भने भाषा खिचडी हुन्छ भने र यसतिर कसैले अभियान चलाइदियोस् भन्ने लाग्छ मलाई। अति नै उत्कृष्ट विचार। आफ्नो भाषा साहित्य प्रतिको माया, आफ्नो माटो प्रतिको माया, आफ्नो देश प्रतिको माया, यो चिन्ता यहाँले उजागर गर्नुभयो। म अति नै कृतज्ञ भएँ। यहाँलाई हार्दिक धन्यवाद। यो माया, यो सद्भाव निरन्तर अगाडि बढिरहोस् र एउटा प्रेरक जस्तो यहाँ चाहिँ प्रेरक व्यक्तित्व भइरहनुहोस् लाखौँ व्यक्तिहरूको। यति भन्दै अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा आइसकेका छौँ। हजुरले अत्यन्तै व्यस्त रहँदा रहँदै पनि हामीलाई आफ्ना जीवनका रङ्गहरू बाँड्नुभयो। के कति सफल भयौँ तर यो अमूल्य समयका लागि म र सम्पूर्ण नेपाली साहित्यकारहरूको साझा चौतारी नेपाली साहित्यकार हार्दिक धन्यवाद व्यक्त गर्दछौँ यहाँलाई। हस्, हार्दिक धन्यवाद, नमस्कार यहाँलाई। नमस्कार, धन्यवाद यहाँलाई पनि। हजुर, हस्, हार्दिक धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो। आजको कार्यक्रम सदा चाहिँ हरेक शुक्रबार आउने कार्यक्रम, यो कार्यक्रममा हुनुहुन्थ्यो आदरणीय अग्रज व्यक्तित्व, प्राज्ञ व्यक्तित्व हुनुहुन्थ्यो हामीसँग र उहाँका धेरै कुराहरू हामीले सुन्यौँ र उहाँको प्रेरक जीवनीलाई यहाँ माझ राख्यौँ। आदरणीय गोविन्द प्रसाद पराजुलीज्यू, उहाँप्रति फेरि पनि हामी कृतज्ञ भयौँ। हार्दिक नमस्कार व्यक्त गर्दछौँ र यहाँहरूमा फेरि पनि अब होलीको अवसरमा आउँदो आइतबार होली विशेष कार्यक्रम विश्वभरिका श्रष्टाहरूलाई नेपाली भाषी सर्जकहरूलाई जोडेर हामी होली पर्व मनाउँदैछौँ। जोडिन नबिर्सनु होला र अर्को हप्ता शुक्रबार यसै समय अर्का एकजना अग्रज अतिथि साहित्यकार लिएर हामी यहाँहरूमा उहाँको प्रेरक जीवनी सुनाउन आउनेछौँ र यो बिचमा हामीलाई साथ दिनुहुने प्राविधिक सहयोगी कुमार शर्माज्यू र
रेडियो रेडी स्टार एफएम 95.3 मेगाहर्ज लाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै म स्पन्दन विनोद पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार, शुभ पल। नमस्कार मेरो।